राजनीतिको मकसद जनताको सेवा हो, राष्ट्रको चाहिँ समृद्धि हो भने त्यसको उपर किन कदम नचाल्ने हो? तयार ज्यान जाओस्, तयार सांसद चाहिएन, मन्त्री चाहिएन, केही पनि चाहिएन। यो एजेन्डाहरू पास होस्, हाम्रो गरिबहरू धनी हुन्। भित्र पोल्छ, हुटहुटी आउँछ। केले मुलुकलाई समृद्धि भयो? समृद्ध नेपाल सुखी नेपाली नारा दिएर मात्र होइन नि त। रक्सीकै कुरा आउँछ भनेदेखि हिम्मत देखाउनुहोस् न त, देखाओस् न त यो राज्यले। 5 स्टार होटेलमा विदेशी रक्सी चियर्स गरेर अनि रक्सी प्रतिबन्ध लाउनुपर्छ भन्यो भने त्यो कुनै न कुनै हिसाबले तल। मैले लोकल कोदोकै रक्सी, लोकल रक्सी भनेको छैन। लोकल कोदोको रक्सी नै हाम्रो नेपालको चाहिँ ब्रान्ड बनाउनु पर्छ। जो दिनभरि खेती गर्छ, काम गर्छ, तिनले खान पुग्दैन, अझ पनि तिनले बोल्नु पर्यो। अब विदेशीको रक्सी यहाँ बिक्री, हामीलाई नि बिक्री गर्नको लागि हाम्रो हिमाल दुरुपयोग गर्ने होइन, अब हाम्रो हिमालको सदुपयोग हुनुपर्छ। विदेशको लिएर आउँथ्यो भने अब नेपालको चाहिँ विदेशमा लगेर बेच्नुहुन्छ, त्यहाँबाट चाहिँ अनि बिचमा उहाँले मार्जिन लिनुहुन्छ। हाम्रा दुखी गरिब चाहिँ आमाहरूले चाहिँ त्यो बच्चाको लागि एउटा कपी कलम किनिदिउँ भनेर चाहिँ यसो जो गर्नलाई 2 पैसा कमाउनको लागि गरेर भाँडा फोरिदिउँ, यही हो चाहिँ न्याय? यही हो चाहिँ नेपाल बन्ने कुरा? हाम्रै पुलिसले हाम्रै चाहिँ आफ्नै आमालाई लात्ताले हानेको छ कि छैन त? विदेशी रक्सी खाएर चाहिँ यहाँ कलेज सफा हुन्छ, मान्छेको चाहिँ के भने स्वास्थ्य राम्रो हुन्छ, उसले चाहिँ सधैँ राम्रो व्यवहार गर्छ भनेर कहाँ प्रमाणित भयो? यसमै राज्य बोल्दैन। हामी त श्रमिक बेच्ने देश पो भएछौँ, श्रमिक निर्यात गर्ने। कम्तीमा हप्तामा 15 दिनमा 1 छाक मासु खान पाइन्छ कि भनेर होला नि त त्यो गरिबले त्यो काम गरेको। राज्य त्यहाँ पुग्यो, यो पास गर्नै पर्छ, पास हुनुपर्छ, पास हुन्छ भन्ने कुरा मलाई विश्वास। हिजो कुनै बेला साम्राज्यवादले के गर्थ्यो भन्दा आफ्नो प्रोडक्ट पुर्याउनको लागि सेनै सहित गरेर देशलाई कब्जा गर्थ्यो। केमिकल लगाएर होइन, त्यसमा जडीबुटीको कलर, जडीबुटीको फ्लेभर, त्यसको चाहिँ के भने ग्यारेन्टी वारेन्टी एकदमसँगले चाहिँ के भने मान्छेलाई हानि नगर्ने औषधियुक्त बनाउने हो हामी त। यस्तो मुलुक त तपाईँ कहीँ पाइँदैन के। यो यस्तो सुन्दर मुलुक, प्रकृतिले धनी। हामीले त्यो बहुराष्ट्रिय राष्ट्रिय कम्पनीबाट उत्पादित भएका सामग्री चाहिँ कहिले त्यो बोतल त हामीले फोर्ने गरेका छैनौँ। राजनीतिको मकसद जनताको सेवा हो, राष्ट्रको चाहिँ समृद्धि हो भने त्यसको उपर किन कदम नचाल्ने हो? बच्चा च्यापेका ती आमाहरू विदेशमा बसेका हाम्रा चेलीहरूलाई देख्दाखेरि के शिर हाम्रो ठाडो हुन्छ? राज्यले अहिलेसम्म ती गरिबहरूको लागि, ती नेपाली जनताको लागि हामीले के गर्यौँ त? अझ अभाव, अझ गरिबी। त्यही आमाले कोदोको रक्सी बनाएर यसो 2 माना बेचेर त्यसबाट किनेको पैसाले कपी कलम किनेर स्कुलको फी तिर्दिएर पढेको मान्छे त्यही आमालाई आमाको रक्सी घोप्ट्याउन पुगेको छ। शेरबहादुर जी, तपाईँलाई हार्दिक स्वागत छ। नमस्ते। उषाकलाजीलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँसँग गाँजाको विषयमा मैले बहस गरिसकेको छु। त्यो अलिकति फरक खालकै बहस हुन्छ, तपाईँले फरक खालकै विषय उठान गर्नुभएको थियो, त्यति बेला पनि फरक तरिकाले नै बहस गरेको थियो। अहिले संयोगले तपाईँकै धर्मपत्नीले फेरि अर्को त्यस्तै अलिकति सुन्दा अड लाग्ने तर वास्तविकता त्यो भित्र केही भएको कुरा ल्याउनु भएको छ लोकल रक्सीको। त्यो फरक विषयलाई सँगै श्रीमान श्रीमतीलाई र तपाईँहरू संयोगले दुवैजना श्रीमान श्रीमतीले यस्तो विषय उठाइदिनु भएकोमा सँगै राखेर अन्तर्वार्ता ल्याउनु पाउँदा हामीलाई पनि खुसी लागेको छ। म लोकल रक्सी आजको मुख्य विषयमा हुनाले पहिला म उषाकलाजीबाट सुरु गर्छु। श्रीमान संयोगले शेरबहादुर तामाङले यो गाँजाको विषय उठाउनु भएको थियो, संयोगले तपाईँले फेरि यो विषय उठाइदिनु भयो। एउटै घरबाट एउटै पार्टीबाट यो विषय उठाएको छ। लोकल रक्सीको जुन तरिकाले तपाईँले ब्यान्ड होइन ब्रान्ड बनाउनुपर्छ लोकल रक्सीलाई भन्नुभयो नि, यो चर्चामा आउनलाई, फरक विषयमा बोल्छु भन्नलाई अथवा राजनीतिमा भन्छन् नि सबै कुरा होस्, बदनाम होस् तर गुमनाम नहोस् भन्ने थ्योरी प्रयोग गरेर तपाईँले यो बोल्नु भएको हो कि वास्तवमा यो भित्र कुनै दमदार कुराहरू छन्? के कति कारणले तपाईँले यो विषयलाई चाहिँ नि सार्वजनिक गरिदिनु भयो? अब अरू कुरा त म गर्छु, के कति कारणले यो ठ्याक्क बाहिर सतहमा ल्याउनु भयो? यहाँबाट सुरु गरेँ। यो कुनै मेरो यो अनुहार टेलिभिजनमा हेर्न नपाएर देखाउनको लागि पनि होइन उमेशजी, होइन। यो कुनै प्रोपोगन्डा मचाउनको लागि यहाँ अभियान भन्दै हुनुहुन्छ साथीहरू, म त यसलाई अभियान पनि भन्दिनँ, होइन। जो मलाई यस विषयमा पीडाबोध भयो, नेपाली जनताले, गरिबहरूले, आमा दिदीबहिनीहरूले पाइरहनु भएको अन्याय, अत्याचार, हिंसा र हाम्रो उत्पादन हामीले माटोमा मिलाइराखेको, पोखिराखेको तर चाहिँ विदेशी रक्सी, विभिन्न ब्रान्डका रक्सीहरू चाहिँ हाम्रो बजारमा छ्यापछ्याप्ती भइरहेको र विदेशीका सम्पत्ति, विदेशीका उत्पादन, विदेशीका चिजवस्तुहरूले हामीले माया गरेको र हाम्रा उत्पादन, हाम्रो प्रविधि, हाम्रो आफ्नो सम्पत्तिलाई हामीले नचिनेर माटोमा मिलाइराखेको र हामी झन्झन गरिब बनिराखेको, यो कुराले चाहिँ मलाई धेरै नै छोयो, धेरै नै यो पीडाबोध भयो।
यो मैले हिजोदेखि नै सोचिराखेको थिएँ, तर थपिँदै गएर अहिले चाहिँ त्यो अब अति ढिला भइसक्यो होइन। गरिबमाथि गरिब, अभावमाथि अभाव, झन् आज हेर्नुहोस् त लाखौँ हाम्रा चाहिँ युवा दाजुभाइहरू, हाम्रा नेपालीका छोराहरू विदेशमा गएर, त्यसमा पनि खाडी मुलुकमा गएर एकदमै सस्तो मूल्यमा आफ्नो अमूल्य पसिना पोख्न र आफ्नो आँसु त्यहाँ बहाउन बाध्य हुनुहुन्छ। आफ्नो जीवन र मृत्युसँग सङ्घर्ष गरेर आफ्नो जहान छोराछोरी परिवारको लागि 2 पैसा कमाउनको लागि अर्काको देशमा, त्यो मरुभूमिमा, त्यो ठाउँमा गएर कडा परिश्रम गर्दै हुनुहुन्छ। हामीले के भनेदेखि हेरिराखेका छौँ, दिनानुदिन चाहिँ कति युवाहरू बाकसमा प्याक भएर नेपालमा फर्किरहनु पर्ने बाध्य बनिरहेका छन्। हाम्रा त्यस्ता युवाहरू लाखौँ युवाहरू होइन त। भनेपछि त्यो आफ्नै दाजुभाइ त्यसरी विदेशमा काम गर्दै विदेशीको चाहिँ समृद्धिको लागि सेवा गर्दै उनीहरूको नोकर चाकर दास हुँदै उनीहरूका काम गर्दै त्यहाँ मृत्युवरण गरेर बाकसमा प्याक भएर आएको फोटो, आएको चाहिँ के भने दृश्य आफ्नै आँखाले अगाडि देखिरहने फेरि उसको दाजु अथवा भाइ, हाम्रा अरू युवाहरू फेरि जानलाई किन तयारी हुनु भइराखेको छ? म सोध्न चाहन्छु, किन तयारी हुनुभएको छ त? किनभनेदेखि चाहिँ के भने जीवनको लागि कुनै उपाय छैन, बाँच्नको लागि कुनै आधार छैन। यो बाध्यताले गर्दाखेरि जीवन सङ्घर्ष गर्ने क्रममा बाँच्नको लागि एउटा उपाय, एउटा चाहिँ के भनेदेखि कुनै केही सहारा, केही साथ, केही चाहिँ व्यवस्था यहाँ नभएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो जिन्दगीको खोजी गर्नको लागि विदेशिन बाध्य हुनु भइराखेको छ। एकातिर त्यस्तो छ, अर्कोतिर हाम्रो दिदीबहिनीहरू विदेशका चाहिँ खाडी मुलुकदेखि लिएर विभिन्न मुलुकहरूमा त्यहाँ कति चाहिँ घरेलु काममा हुनुहुन्छ, कति घरेलु हिंसामा पर्नुभएको होला। त्यसले के त राज्यले हामीले चाहिँ कुनै चाहिँ अन्दाज गरेका छौँ? कति चाहिँ सुनिन्छ कि उसमा आएर एम्बेसीमा आएर रोइ कराई गरिरहनु भएको, एम्बेसी धाइरहेको, आफ्नो देश फर्किन पाऊँ भनिरहेको र चाहिँ के भने त्यहाँ लछार पछार र चाहिँ विभिन्न यौन शोषणमा परिरहेको, कतिपय चाहिँ जबरजस्ती चाहिँ यौन शोषण भएर चाहिँ बच्चा त्यतै पाउनलाई बाध्य हुनु भइरहेको, बच्चा च्यापेका ती आमाहरू विदेशमा बसेका हाम्रा चेलीहरूलाई देख्दाखेरि के शिर हाम्रो ठाडो हुन्छ? हामीले यसको लागि कुनै सोच्यौँ, कुनै समाधानको बाटो गऱ्यौँ? हामीले रोजगार दिन सकेको छैनौँ। हामीले उहाँहरूको लागि राज्यले अहिलेसम्म ती गरिबहरूको लागि, ती नेपाली जनताको लागि हामीले के गर्यौँ त? अझ अभाव, अझ गरिबी है। मुलुकमा लामो समयसम्म हो एउटा के भने निरङ्कुश एकात्मक सामन्तवादी व्यवस्था यहाँ रह्यो, राजतन्त्र रह्यो। यसलाई सेवा गर्नको लागि, यसलाई चाहिँ बचाउनको लागि, साथ दिनको लागि दलाल पुँजीवाद, नोकरसाही, एउटा चाहिँ के भनेदेखि त्यो खालको व्यवस्था, एउटा साम्राज्यवादको दबदबा हाट र संस्कार यहाँ हुर्कियो। यो कुरा सत्य कुरा हो। त्यो हिजो भए चिजहरू, त्यसैले हामीलाई के सिकाइयो भनेदेखि हाम्रो चिजहरूलाई माया नगर्ने हामीलाई अन्धो बनायो, हामीलाई चाहिँ एउटा चाहिँ निर्दयी र चाहिँ अमानवीय बनायो। त्यस्ता चिजहरूले, ती सामन्तवादले, दलालले, पुँजीवादले र चाहिँ के भने त्यो चाहिँ साम्राज्यवादले, त्यसले त त्यो त त्यति खराब चिजहरू छ। त्यसकारण तपाईँले यो योजना बनाउनु भयो। यस कारणले के हो भने उमेशजी, म अलिकति यसलाई अझै प्रकाश पारौँ। यो चिज चाहिँ लोकल कोदोको रक्सी माटोमा घोप्ट्याइरहने, माटोमा मिसाइरहने कुरा हेर्दाखेरि मान्छेलाई किन यो चाहिँ मदिराको कुरा, यो कुरा होइन, केही जस्तो लाग्दैन मान्छेलाई होला होइन। तर यो अत्यन्तै मार्मिक र अत्यन्तै गहिरो कुरा छ। यो हाम्रो राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित विषय छ। किन राष्ट्रिय र राष्ट्रियतासँग सम्बन्धितको विषय छ भन्नुहुन्छ भनेदेखि हामी त्यसो भएदेखि विदेशी ब्रान्डका बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका विभिन्न प्रकारका ब्रान्डी, हुस्की, स्कच, रेड लेबल, ब्ल्याक लेबल, विभिन्न नामधारी चाहिँ रक्सीहरू नेपालमा आउँछन् र 2 खरबको व्यापार यो नेपालमा रक्सीको हुने गर्छ वार्षिक। र त्यो पैसा चाहिँ के भने विदेशी नै गरेको छ, विदेशमा जाने गरेको छ। हामीले त्यो बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका सामग्री चाहिँ कहिले त्यो बोतल त हामीले फोर्ने गरेका छैनौँ। हामीले त हाम्रो गरिब आमाहरूले चाहिँ बनाउनु भएको लोकल कोदोको रक्सी है माटोमा मिसाउने गरेका छौँ। त्यो भनेको त के हो त भन्नुहुन्छ भने गरिबहरूले केही उपाय नभएर, कुनै इन्कमको स्रोत नभएर, बाँच्ने आधार केही नभएर, बिहान बेलुका आफ्नो बच्चाको माड मुखमा हाल्नको लागि केही उपाय हुन्छ कि भनेर, बच्चालाई चाहिँ के भने एउटा कपी र कलम किन्न सकिन्छ कि भनेर होइन, कम्तीमा हप्तामा 15 दिनमा 1 छाक मासु खान पाइन्छ कि भनेर होला नि त त्यो गरिबले त्यो काम गरेको हो। राज्य त्यहाँ पुग्यो, राज्यले प्रशिक्षण दियो, मिसावट भयो।
मिसावट हुनु हुँदैन, यसको व्यवसायीकरण गर्नुपर्छ, योभन्दा बढी यो दुःख गरेको भन्दा बढी तपाईँले पैसा पाउनुहुन्छ भनेर राज्यले भन्यो। तपाईँले आम नेपाली आमाहरू र गरिबहरूको लागि यो योजना बनाउनु भयो। म आउँछु तपाईँ कहाँ। तपाईँले समग्रमा अहिलेसम्म यसरी भन्नुभयो शेरबहादुरजी, तपाईँले गाँजाको विषय उठाउँदा धेरैले जिब्रो टोकेका थिए, तर तपाईँले जब संसदमा गैर सरकारी विधेयक दर्ता गरेर वास्तविकता सबै विशेषज्ञहरूलाई राखेर तपाईँले केस्रा दिएपछि अहिले मान्छेहरू, मैले तपाईँसँग लिएको अन्तर्वार्तामा विदेशबाट हामी विदेशमा श्रम गर्नेहरू अब नेपाल आएर गाँजा खेती गर्छौँ भनेर मसँग धेरैजनाले कुरा गर्नुभएको छ, त्यसले सकारात्मक प्रभाव पारेको छ। संयोगले तपाईँकै धर्मपत्नी उषा कलाजीले अहिले फेरि यो लोकल रक्सीलाई ब्यान्ड होइन ब्रान्ड गर्नुपर्छ र विदेशी रक्सीलाई ब्यान्ड गर्नुपर्छ भन्ने जुन एउटा अभियान उहाँले होइन भन्नुभयो, जुन एउटा योजना नेपालीहरूलाई, गरिब नेपालीलाई र बेरोजगार नेपालीलाई रोजगार र गरिब आमाहरूलाई एउटा पैसा कमाउने माध्यम हुन्छ भन्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? आफ्नै श्रीमती, आफ्नै पार्टीको एउटा नेत्रीले यो विषय उठाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ? अब एउटा चाहिँ तपाईँलाई धेरै धन्यवाद पनि छ, किनभने यतिका चासोका विषयहरू जनताको बिचमा पुर्याइदिनु भएको छ। गाँजाको विषयमा पनि हामीले धेरै कुराहरू जनताको बिचमा पुर्याएका छौँ। कुनै बेला गाँजा अथवा रक्सीको कुरा गर्दाखेरि भनौँ न मातिने होइन, त्यस पछाडि चाहिँ गाँजा खाएर चाहिँ लट्ठिने, रक्सी खाएर मातिने जस्ता कुरामा मान्छेलाई त्यस्तो भ्रम थियो, त्यस्तो खालको कुरामा मान्छेले बहस गर्थे। तर आज जब हामीले तिनै कुराहरू सबै रिसर्च बेसमा अध्ययन गरेर अगाडि आएको ती कुराहरूलाई बाहिर ल्याएर आएपछि जनताको समर्थन छ र लाखौँ नेपाली युवाहरू जो विदेशमा श्रम गर्न गएका छन् उनीहरू अब स्वदेशमा आएर गाँजा खेती गर्न अनुमति पाए भने हामी त्यो गर्न चाहन्छौँ भनेर भनिराख्नु भएको छ। र हाम्रो के कुरा हो भने हामी चाहिँ अलि राजनीतिक फिल्डमै छौँ। राजनीति के को लागि? उहाँ पनि सांसद, म पनि सांसद, म पूर्व मन्त्री पनि भइ खाएको, अरू पनि थुप्रै साथीहरू सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, कोही अब केही नेताहरू त प्रधानमन्त्री पनि हुनुभयो। परिवर्तन 47 सालको परिवर्तन तपाईँले राजतन्त्रको एगेन्स्टमा सामन्तवादलाई नष्ट गर्दै आउने परिवर्तन गरेको पनि 47 देखि धेरै वर्ष पो भइसकेछ होइन। अनि हाम्रा व्यवहारहरू, हाम्रा चाहिँ आम्दानीका स्रोतहरू हाम्रो के भयो त? जस्ताको तस्तै जस्तो देखिन्छ। फेरि ग्रेजुअल डेभलप भएन भनेर म भन्दिनँ, केही न केही मात्रात्मक विकास त भएको छ। हिजोभन्दा अलि 100 किलोमिटर बाटो पिच भयो होला, अलि बढी। केही जनतालाई अब 10-20 घर जनता बढीलाई खानेपानी पनि पुर्यायौँ होला होइन। केही विद्यालयहरू नयाँ खुले होलान्, त्यो मात्रात्मक डेभलप हो। तर यस्तो गुणात्मक र त्यसको फड्को मार्ने डेभलप नेपालले कहिले पनि देख्न पाएन, समृद्धि देख्न पाएन। र जनताको आर्थिक स्तर भन्ने हो भने झन्झन खस्किँदै गयो। त्यसैले उहाँले भन्दै हुनुहुन्छ कि लाखौँ मान्छे वैदेशिक श्रमको लागि विदेशमा तपाईँको चाहिँ के भन्ने, त्यो त एकदम तल्लो स्तरको श्रम। हामी त श्रमिक बेच्ने देश पो भएछौँ, श्रमिक निर्यात गर्ने देश भएछौँ। अनि तपाईँको चाहिँ श्रम शक्ति जो छ नि 60-70 लाख युवा भनेको चाहिँ तपाईँ युवा उमेर भने त जोक होइन नि मुलुकको लागि। कुनै मुलुक बनाउनुको लागि त्यति मान्छेले त मुलुक त जुरुकै उठाउन सक्छ नि। भने त्यो शक्तिले हामीले कहाँ पठायौँ? अरबको चाहिँ मरुभूमिलाई चाहिँ समृद्ध बनाउन पठायौँ, मलेसिया कोरिया बनाउन पठायौँ, आफ्नो मुलुक त बनाउन लागेको छैन। त्यसैले हामी अलिकति बढी यो विषयमा चिन्तित छौँ, किनभने राजनीतिमा लाग्दाखेरि चाहिँ केवल उहाँ कुनै ठाउँमा सांसद बन्ने, हिजो 64मा संविधान सभामा हुनुहुन्थ्यो होइन। अब म पनि 70 देखि लगातारै छु, 70 पनि चुनाव जित्यो, अहिले 74 पनि चुनाव जित्यो, अब मन्त्री पनि भइयो। के को लागि यो सबै चिज? के को लागि? आफू मात्रै तपाईँ केही बन्नु छ भने त ठिकै छ नि त, बन्दै गरे भयो नि त, को के बन्नु छ। तर राजनीतिको मकसद जनताको सेवा हो, राष्ट्रको चाहिँ समृद्धि हो भने त्यसको उपर किन कदम नचाल्ने? अब किन हामी त्यो विषयमा अब बहस नगर्ने? तर सामान्य तपाईँको चाहिँ भनौँ न, कोही मान्छे मन्त्री भएर अथवा कोही सांसद भएर दैनन्दिन कामको यसो आएका फाइलहरू स्वीकृत गर्ने, यसो सदर गरिदिने, त्यो जसले पनि गरिदिन सक्छ। तर न्यू भिजनका साथ मुलुकलाई ड्राइभ गर्ने कुनै भिजन हुन्छ कि हुँदैन भन्दा त्यसको बारेमा त अब सुरु गर्नु पऱ्यो नि। त्यही सन्दर्भमा हामी निकै गहिरिएर हामी छलफल हुने गर्छ परिवारमा, र अरू कतिपय विद्वान साथीहरूसँग पनि, हाम्रो कन्टेम्पोररी साथीहरूसँग पनि हामी निकै छलफल हुने गर्छ। भित्रभित्र पोल्छ, हुटहुटी आउँछ। केले मुलुकलाई समृद्धि भयो? समृद्ध नेपाल सुखी नेपाली नारा दिएर मात्र होइन नि त, त्यसको लक्ष्य, त्यसको चाहिँ कार्यक्रम त्यो त बोकेर बढ्नु पऱ्यो नि।
हो त्यही सन्दर्भमा हामी छलफल हुने क्रममा उहाँले चाहिँ प्रदेश सभामा मैले फेरि उहाँले त्यो बोलिहाल्नुहुन्छ भन्ने पनि लागेको थिएन। उहाँले प्रदेश सभामा यो विषयलाई उठाउनु भयो र यति मान्छेको चाहिँ यति पब्लिक सर्वसाधारण जनताको यति राम्रो समर्थन पायौँ कि हामीले र तपाईँको चाहिँ त्यो समर्थन पाए पछाडि पछि फेरि उहाँ केही दिन अगाडि 2-3 दिन भयो काठमाडौँ आउनुभएको र अनि केही मिडियाका साथीहरूले होइन यो इस्यु त अब हामीले पनि तपाईँको चाहिँ यसलाई लानुपर्छ, यो त राम्रो चिज हो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। हुन्छ नि त, त्यसो भए अब बोलौँ भने पछाडि जब उहाँले बोल्न थाल्नुभयो यति ठुलो रेस्पोन्स जनताको पाइयो नि। तपाईँको चाहिँ फेरि यहाँ कुनै जात धर्म विशेष कुनै छुटिएन, सबैको समर्थन, किन मुलुकको समृद्धिको एजेन्डा हो नि त। तर मलाई सोध्न मन लागेको र जान्न मन लागेको कुरो नि, जस्तो तपाईँले गाँजाको बारेमा उठाउनु भयो, पहिला मैले भनिहालेँ नि, समाजमा जिब्रै टोके, पछि बुझ्दै गए मान्छेले। यस्ता कुराहरू जस्तो अलिकति समाजको लागि अप्ठ्यारो कुरा हो नि त यो, किनभने लामो समयदेखि गाँजा वर्जित थियो कानुनी रूपमा, लामो समयदेखि रक्सी खान हुन्न है, रक्सी खाँदाखेरि चाहिँ राम्रो हुँदैन, समाज राम्रो हुँदैन भनेर रक्सी लुकीछिपी खाने, लुकीछिपी भट्टीमा रक्सी बनाउने चलन त चल्दै आएको थियो। यस्ता अलिकति समाजले अपाच्य भए जस्तो मानिने, तर त्यो भित्र राम्रो कुरा लुक्या रहेछ नि त। यस्ता कुराहरू शेरबहादुर तामाङ र उषाकला राईले मात्रै उठाउनु पर्ने बाध्यता किन, अरूको मुखबाट किन आउन्न, यस्तो किन भएको शेरबाजी? मैले तपाईँलाई सोधेको होइन, यो त तपाईँको चाहिँ अहिले पो हामी बोलिरहेका छौँ, अब त मुलुकको एजेन्डा हो नि त यो त होइन, किनभने आम नेपाली जनताको चाहिँ समर्थन यसमा पाए पछाडि यो त मुलुकको एजेन्डा हो, सर्वसाधारण जनताको, गरिब नेपाली जनताको एजेन्डा हो अब यो। र यो एजेन्डा अब सरकारले बोक्नुपर्छ, राज्यले बोक्नुपर्छ र यसरी अगाडि आउनुपर्छ। र जहाँसम्म तपाईँलाई म बताउन चाहन्छु, यो प्रतिबन्धित लुकीछिपी भने चाहिँ कुनै मान्छेहरू त्यही दलाल पुँजीको कुरा हामी गर्छौँ, विदेशीलाई ब्यान त गरेका छैन, निर्वाध रूपमा बिक्री वितरण दिएका छन् र त्यसलाई तपाईँको चाहिँ नेपालमा भित्राएर बेच्नेहरू छन्। अनि त्यो 5 स्टार होटलमा उहाँले भन्नुहुन्छ चेयर्स गर्नेहरू हाम्रै शासकहरू, कुनै बेला हामी नै पढौँला, कुनै भोज भतेरमा पढौँला होइन, कुनै अन्तर्राष्ट्रिय मिटिङहरूमा पढौँला, त्यही विदेशी रक्सीमा चेयर्स हुन्छ होइन। तर नेपाली कोदोको रक्सीमा त गरेका छैनौँ हामीले, त्यसरी चल्दो त रहेछ नि त। 5 स्टार होटेलमा विदेशी रक्सी चेयर्स गरेर अनि रक्सी प्रतिबन्ध लाउनुपर्छ भन्यो भने त्यो कुनै न कुनै हिसाबले दलाल भनेपछि, किनभने विदेशी रक्सी नेपालमा आउनुभन्दा धेरै पहिले आजभन्दा तपाईँको चाहिँ अहिलेको आधुनिक पछिल्लो तथ्याङ्क हेर्दा त झन्डै 6000-7000 वर्ष अगाडिदेखि प्रतिपादन भएको देखिन्छ। लोकल रक्सी 6-7 हजार वर्ष अगाडि तपाईँको चाहिँ देखिन्छ। उहिले कहिले दानव देवताको लडाइँको बेला पनि सुरा सुन्दरीको कुरा चल्थ्यो, त्यो भन्दा सुरा भनेको रक्सी नै हो त्यति बेला होइन, त्यो भने त्यति बेलादेखिको चिज रहेछ यो। हाम्रा पुर्खाहरूले त्यति विद्वान त्यति बेला गरेको, अनि पछि अस्ति भर्खर चाहिँ त्यो केमिकलबाट इस्ट बनाउन सिकेर अनि त्यस पछाडि बनाएर अनि ब्रान्ड बनाएर बोतलमा प्याक गरेर अनि नेपालमा बेच्नको लागि अनि नेपालकै शासकहरूलाई कानुन बनाउन लगाउने कि यहाँ लोकललाई प्रतिबन्ध लाउने कानुन बनाउन लाउने, अनि संसदमा बसेर हुन्छ भनेर त्यो कानुन बनाउने हामी नै हो नि, कुनै बेला हाम्रै संसदले बनाए नि। त्यसो भएको कारणले अब ती चिज तोड्नुपर्छ। अब म उषाकलाजी, श्रीमानले गाँजाको विषय उठाउनु भएको थियो, बहुत चर्चा भयो, त्यो चाहिँ जनताले साथ भनिरहेका छन्। तपाईँले फेरि लोकल रक्सीको कुरा उठाउनु भयो, यो लोकल रक्सीकै कुरा गर्ने हो भने तपाईँले पटक पटक भन्दै आउनु भएको छ 5 स्टार होटलमा कुनै सेमिनार हुन्छन्, कुनै विदेशी कार्यक्रम हुन्छन् अथवा स्वदेशी कार्यक्रम हुन्छन्, हाम्रै गण्यमान्य व्यक्तित्वहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू गएका कार्यक्रममा विदेशी रक्सी चियर्स गरेर गिलास ठोकेको कुराहरू त हामीले प्रश्न देखिरहेछौँ। अब यो जालो छ, दलाल पुँजीपति भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको छ। दलाल पुँजीपति भनेको मेरो भाषामा चाहिँ ती रक्सीहरू यहाँ ल्याए बापत त्योबाट कमिसन खाएको कुरा त होला होइन, त्यही हो। विदेशी रक्सी नेपालमा ल्याउने, नेपालको रक्सी प्रतिबन्ध गराउने, अनि विदेशी रक्सीको बजार यहाँ ठुलो बनाइदिने, यो गरिरहेको यो चङ्गुल छ, यो जुन ठुलो चाहिँ यसको चाहिँ जन्जाल छ, यसलाई तपाईँले तोड्न सक्छु जस्तो लाग्छ। किनभने नेताहरू चाहे त्यो धर्म निरपेक्ष गर्दाखेरि होस् चाहे अरू नै कुरा गर्दा नेताहरू त उतै बिकेका छन्, ती जहाँबाट रक्सी आउँछन् त्यही बिकेका छन् भन्छन्, अनि तपाईँ एकजना सांसदलाई
भोलि तपाईँको पार्टी अध्यक्षले, प्रधानमन्त्रीले, अरू सांसदले साथ दिनुहुन्छ जस्तो लाग्छ यो काममा? होइन, पहिलो कुरा सैद्धान्तिक कुरालाई अलिकति म प्रश्न पार्न चाहन्छु। यो दलाल पुँजीपति भनेर व्यक्ति केन्द्रित टार्गेटेड कुनै कुराहरू छैन। यो दलाल पुँजीवादको कुरा हो। यो पुँजीपति होइन, पुँजीवादको कुरा हो। दलाल पुँजीवाद र साम्राज्यवाद, त्यसैले मैले भनेको छु। कस्तो भन्नुहुन्छ भनेदेखि साम्राज्यवाद त कसरी आउँदो रहेछ त भन्दाखेरि दलाल चाहिँ त्यो चाहिँ पुँजीवाद बोकेर साम्राज्यवाद छिर्दो रहेछ। साम्राज्यवाद चाहिँ कुनै हेलिकप्टर जस्तो गुहाँ गरेर पनि आउँदैन रहेछ। त्यो चाहिँ काग जस्तो काग काग भनेर कराउँदै पनि आउँदैन रहेछ, होइन? बिरालै जस्तो पनि म्याउ पनि नगरिकन, थाहा नपाइकन लुसुक्क आएर त्यसले त नेपाली जनताको घाँटी याकेर नेपाली जनतालाई यहीँ माटोमा मिसाइदिँदो रहेछ, मार्दो रहेछ, होइन? कुनै चाहिँ साम्राज्यवादी राष्ट्रको चाहिँ सेना पुलिस आएर हाम्रो आमालाई गलत्याएर कुट्नु पर्यो त र हाम्रो रक्सी पोख्नु पर्यो त हाम्रै पुलिसले पोखिदिएको छ कि छैन? हाम्रै पुलिसले हाम्रै चाहिँ आफ्नै आमालाई लात्ताले हानेको छ कि छैन त? हामीले नै हाम्रो आमालाई गोद्यौँ कि गोद्यौँ न त, कुट्यौँ कि कुट्यौँ न त? हाम्रो आफ्नै प्रविधि, हाम्रो आफ्नै चिज, हाम्रो आफ्नै सम्पत्ति, हाम्रो आफ्नै उत्पादन माटोमा मिलायौँ कि मिलायौँ न त? त्यो साम्राज्यवादले कसरी सिकायो? हिजो सिकायो। उहाँले भने जस्तै के भनेदेखि ल राजतन्त्र अन्त्य भएको त 30 वर्ष भइसकेछ। अब राजतन्त्रलाई मात्रै दोष दिएर अब हुन्छ? अब त हुँदैन। सङ्घीय लोकतन्त्र गणतन्त्र त यो मुलुकमा आइसक्यो, संविधान बनिसक्यो, 3 तहको सरकार बनिसक्यो। अब राष्ट्रको एक मात्र एजेन्डा भनेको आर्थिक समृद्धिको कुरा हो। आर्थिक समृद्धिको कुरामा के हो त भन्दाखेरि चाहिँ यो विदेशी दलाली पुँजीवादी जो अर्थतन्त्रको व्यवस्था हो, यसको चङ्गुलबाट हामी उम्किनै पर्छ र यसलाई चाँडचुड बनाएर चुडालेर फ्याँक्नै पर्छ, नत्र भने हामी उम्किन सक्दैनौँ। रक्सीमा मात्रै छ र सबै कुरा रोक्नु पर्छ। सबैमा आउँछु म सबैमा आउँछु। मैले अहिले सबैमा आउँछु के भनेदेखि सबै चिजहरू धेरै चिज छन् उमेशजी, तपाईँसँग कुरा गर्नुपर्ने कुरा, होइन? यो तपाईँको चाहिँ के भने फेमस मिडिया मार्फत जनताको बिचमा लगिदिनु भएको छ, धेरै आभारी छु। साथीहरूले सबले सहयोग गर्नुभएको छ, किनभनेदेखि तपाईँहरू नेपाली जनताका असली छोराछोरी, तपाईँ हामी एउटै हो। अब यहाँ चाहिँ के भने पार्टीको कुरा, नेताको कुरा, यहाँ चाहिँ सांसद गाह्रो त्यहाँ हुन्छ कि भन्ने मलाई लागिरहेको, किनभनेपछि अहिलेसम्मको अवस्थामा जस्तै अहिले उहाँले पनि भन्नुभयो 46 सालको परिवर्तनपछिकै हिसाब गर्ने हो भने अहिले लगभग 30-31 वर्ष भइसक्यो। 30-31 वर्षमा हामीले के गर्यौँ? केही घर बन्यो होला, केही बाटो बन्यो होला, अरू केही पनि गर्न सकेनौँ भन्नुभयो। संयोगले तपाईँकै प्रधानमन्त्रीले सुखी नेपाली, तपाईँकै अध्यक्षले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना पनि गर्नुभएको थियो। तर उहाँले परिकल्पना मात्रै गर्नुभयो, तपाईँहरूले त एजेन्डा नै अगाडि सारिदिनु भयो। भनेपछि यस्तो बेला तपाईँको प्रधानमन्त्री अध्यक्षलाई यो कुरा लगेर देखाउनु भयो भने कन्भिन्स हुनु होला कि नहुनु होला? उहाँले हुनुहुन्छ, एकदमै हुनुहुन्छ। उहाँ कन्भिन्स हुनुहुन्छ। हाम्रो नेताहरू सब कन्भिन्स हुनुहुन्छ। पार्टी पनि कन्भिन्स छ। पार्टीसँग कुरा हाम्रो अगाडि बढिराखेको छ। पार्टी कन्भिन्स छ र चाहिँ के भनेदेखि सरकार पनि कन्भिन्स छ। सरकारले जहाँसम्म आफैले यो कुरो चङ्गुल तोड्ने काम गरोस् र यो चाहिँ विधेयकको रूपमा व्यवस्थापन र नियमन गर्ने कुरा तत्काल अगाडि बढाओस्। त्यसको लागि चाहिँ के भनेदेखि एउटा कपीमा लेखेर मात्रै, खरखर लेखेर मात्रै या पेस गरेर पास गरेर यो कुरो हुँदैन। त्यसको लागि चाहिँ के भनेदेखि विज्ञहरू, विद्वानहरू, टेक्नोलोजिस्टहरू, ल्याब टेक्नोलोजिस्टहरू, फुड टेक्नोलोजिस्टहरूदेखि लिएर विद्वानहरू, नेपाली जनता, अनि चाहिँ के भनेदेखि मिडिया भयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नागरिक समाज, अनि चाहिँ अब कानुनविदहरू, हामी सबै नेपाल बनाउनको लागि अब सब हिजो जस्तो नेपाल त छैन त। यहाँ बारम्बार भन्दै आउनु, हामी छलफल गर्नु पर्यो नि यसमा। बारम्बार भन्दै आउनु भएको छ गरिब नेपालीलाई धनी बनाउने सूत्र छ एमा छ, तर रक्सी बेचेर धनी बनाउने कि त्यसको विकल्पमा रक्सी बाहेक अरू धनी बन्ने उपाय छैन नेपालीसँग? जस्तै हाइड्रोका कुरा होलान्, पर्यटनका कुरा होलान्। अझै म तपाईँलाई भन्नु पर्दाखेरि गाउँघरमा एउटा हाम्रो लालीगुराँस फुल फुल्दो रहेछ क्या, एकदमै फुल्छ नेपालमा। त्यो लालीगुराँस फुलको जुस मात्रै बनाएर बेच्न सक्यौँ भने पनि त्यसले पनि धनी बनाउँदो रहेछ। त्यतातिर पनि ध्यान दिने कि रक्सी नै बेच्ने किन चाहिने हामीले प्रोत्साहन गर्ने भन्ने एक थरी पनि छन्। तिनीहरू मैले आफूले रोक्न खोजे होइन, तिनीहरूलाई पनि कन्भिन्स भन्ने तपाईँसँग कुनै शब्द त होला नि। रक्सी बेचेर धनी बन्ने त्यसको केही मापदण्डता कुसाकलाजीसँग पक्कै छ, त्यो के हो भन्ने जस्तो अरू उपाय छोडेर किन एमा लाग्नुभयो भनेर मैले सुन्नु। होइन, पहिलो कुरा त के भन्नुहुन्छ भनेदेखि यो रक्सीको कुनै प्रचार प्रसार हामी खाएर यहाँ चाहिँ बिग्रिने, यहाँ चाहिँ कुनै यसले चाहिँ अभद्र चाहिँ कुनै सोसाइटी निर्माण गर्ने यो चिज, यो एकदमै निम्न कोटिको कुरो, जसलाई जुन कुरो भने अत्यन्त षड्यन्त्रात्मक यो शब्द हो, षड्यन्त्रात्मक यो कुरा हो, षड्यन्त्रात्मक यो विचार हो। यो कुरोको पछाडि चाहिँ किन दलाल पुँजीवाद र साम्राज्यवादले अहिलेसम्म पढाएको हामीलाई यही नै हो र हाम्रै पुलिस लगाएर हामीले नै हाम्रो आमालाई चाहिँ के भने माटोमा मिलाइदिउँ, हाम्रो उत्पादनलाई माटोमा मिलाइदिउँ, हामीले लात्तैले कुट्यौँ होला, हामीले चाहिँ के भनेदेखि अभद्र व्यवहार गऱ्यौँ होला, हामीलाई मार्यौँ नि त, र त गरिब भयौँ त।
रक्सीकै कुरा आउँछ भनेदेखि हिम्मत देखाउनुहोस् न त, देखाओस् न त यो राज्यले कि विदेशी चाहिँ बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका ती सम्पूर्ण चाहिँ रक्सीकै कुरा आउँदा सब ब्यान गरौँ त सक्छ, ब्यान हुन्छ। यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ यसको चाहिँ रोयल्टी, यसको चाहिँ के भने कर बढाइराखेको छ सरकारले, तर पनि 2 खरबको यहाँ व्यापार हुन्छ रक्सीको चाहिँ उमेशजी। यो देशमा वार्षिक रूपमा 2 खरबको हुन्छ। रोक्न तपाईँले सक्नुभयो? हामीले त्यो विदेशी चाहिँ स्कच, व्हिस्की, ब्रान्डी, ब्ल्याक लेबल, रेड लेबल विदेशी कम्पनीबाट बनाएका त्यो विदेशीका सामान यहाँ फोर्न सक्यौँ? अनि हामीले बनाएको सामान हामी फोर्ने? हाम्रा दुखी गरिब चाहिँ आमाहरूले चाहिँ त्यो बच्चाको लागि एउटा कपी कलम किनिदिउँ भनेर चाहिँ यसो जो गरौँला 2 पैसा कमाउनको लागि गरेर भाँडा फोरिदिउँ? यही हो चाहिँ न्याय? यही हो चाहिँ नेपाल बन्ने कुरा? यस्तो नीति, यस्तो बुद्धि भ्रष्ट भएकोले हामी पछाडि परेको हो। मसँग प्लानिङ छ र नै भन्दैछु, मसँग प्लानिङ छ र नै भन्दैछु। यसलाई चाहिँ के त भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ नियमन र व्यवस्थापनमै व्यापक ढङ्गले यसलाई उल्लेख गर्नुपर्छ। व्यापक हामी छलफल गरेर विद्वानहरूको संलग्नतामा, टेक्निसियनहरूको संलग्नतामा, कानुनविदहरूको टेक्निसियनमा कसरी व्यवस्थापन गर्न सकिन्छ यसमा छलफल चलाउनुपर्छ। र छलफल चलाइसके पछाडि यसलाई चाहिँ पुरै चाहिँ कसरी व्यवस्थापन र नियमन गर्न सकिन्छ, कसरी चाहिँ हामीले यसलाई ट्रेनिङको व्यवस्था गर्ने, कसरी कम्युनिटीसम्म पुर्याउने, कसरी ट्रेनिङको व्यवस्था गर्ने, कसरी हामीले चाहिँ यसलाई निर्माण गर्ने, कसरी हामीले ल्याब टेस्ट गर्ने, कसरी हामीले चाहिँ यसलाई बोटलिङ प्याकिङ गर्ने र कसरी चाहिँ मार्केटिङ चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लाने सम्मको व्यापक व्यवस्थापनको कुरा त्यसमा हाम्रो उल्लेख हुनुपर्छ। जस्तो तपाईँको चाहिँ मैले लोकल कोदोकै रक्सी, लोकल रक्सी भनेको छैन, लोकल कोदोको रक्सी नै हाम्रो नेपालको चाहिँ ब्रान्ड बनाउनु पर्छ। लोकल कोदो मात्रै हो कि अरू पनि छन् हामीसँग त्यस्ता? बनाउने रक्सी त हामी धेरै प्रकारको बनाउन सक्छौँ। चामलको बन्न सक्छ, गहुँको बन्न सक्छ, जौको बन्न सक्छ, मकैको बन्न सक्छ, स्याउको बन्न सक्छ, विभिन्न फ्रुट्सहरू गुआवाको बन्न सक्छ भनेको चाहिँ के भने अम्बकको बन्न सक्छ, सुन्तलाको बन्न सक्छ, बन्न नसक्दैन। तर हाम्रो अहिले मैले कुरा गरिरहेको छु लोकल कोदोको जडीबुटी युक्त यसलाई बनाउने भन्दैछु म। यो चाहिँ अहिले फर्स्ट थुप्रै उपाय छन्, थुप्रै फ्लेभर दिन सक्नुहुन्छ, थुप्रै कलर दिन सक्नुहुन्छ, धेरै प्रकारको बनाउनु, सयौं हजारौं प्रकारको तपाईँ बनाउन सक्नुहुन्छ। तर अहिले धेरै ठुलो कुरा नगरौँ न, ब्रान्ड नेपालको के हो त? त्यो चाहिँ के भने 7,000-8,000 वर्ष अगाडि चाहिँ हाम्रा पुर्खा त विद्वान रहेछन् नि त, वैज्ञानिक रहेछन् नि त, आविष्कारक रहेछन् नि त। तपाईँले भने जस्तो ल ठिक छ, हाम्रा पुर्खा वैज्ञानिक रहेछन्, उनीहरूले रक्सीको आविष्कार गरे, अहिले त्यो रक्सी अन्तर्राष्ट्रिय लेभलमा हामीले पुर्याउन सकेका छैनौँ, ठिक छ। अब तपाईँले विदेशी रक्सीलाई ब्यान गर्नुपर्छ भन्नुभयो, हामीले नेपालमा बनाउने रक्सी टार्गेट लक्षित ग्रुप चाहिँ को हो भन्नुहोस्? होइन त्यो के भनेदेखि अलिकति उहाँले अलिक कन्फ्युज भयो जस्तो। ब्यान्डको कुरा चाहिँ ब्यान्ड भर्सेस ब्रान्ड भने चाहिँ हाम्रो रक्सीले जुन ब्यान्ड गरिरहेको छ नि, ब्यान्ड होइन अब ब्रान्ड बनाऊ भन्ने कुरा। त्यो ब्रान्ड चाहिँ नेपालमा हो, नेपालको ब्रान्ड हुन्छ र नेपालको ब्रान्ड चाहिँ अन्तर्राष्ट्रिय मार्केटको। अब मैले यहीँनिर सोध्छु, जस्तो नेपालकै ब्रान्डले तपाईँ नेपालमा चाहिँ राम्रो मार्केट लियो भने विदेशी रक्सी त्यसो त ब्यान्ड भइहाल्छ, अटोमेटिक ब्यान्ड। त्यसले हामीले फोर्सफुल्ली गर्नुपर्छ भन्ने पनि हामी भनिरहेको छौँ। जस्तो तपाईँले अघि व्यवसायको कुरा गर्नु भने बनाएकै अन्तर्राष्ट्रिय रक्सी नेपालमा बेच्नको लागि सजिलो कानुन बनाएर नेपालको रक्सी चाहिँ ब्यान गर्ने कानुन बनाएको छौँ नि। त्यस कारणले त हाम्रो व्यवसायी साथीहरू, व्यापारी साथीहरू उताको ल्याएर यहाँ बेच्नुहुन्छ, 2 पैसा बिचमा मार्जिन कमाउनुहुन्छ। त्यसैले अब त हामी त के देख्छौँ भने उहाँहरूलाई पनि कुनै नोक्सान छैन। किन नोक्सान छैन भने यहाँको घरघरमा उत्पादन भएको रक्सी कलेक्सन हुन्छ, राष्ट्रले ब्रान्ड गर्छ, त्यही ब्रान्डिङ रक्सी उहाँहरूले चाहिँ विदेशमा लिएर जानुहुन्छ। हिजो विदेशको लिएर आउँथ्यो भने अब नेपालको चाहिँ विदेशमा लगेर बेच्नुहुन्छ, त्यहाँबाट चाहिँ अनि बिचमा उहाँले मार्जिन लिनुहुन्छ। यो उद्योगबाट त तपाईँ हामी सम्पूर्ण गरिब नेपाली जनता सबै घरमा उत्पादन गर्ने हो। यो त्यसैले यो काम गर्दा हामीले महत्त्वपूर्ण अर्को विषय ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि उमेशजी, हामीले चाहिँ कुनै एउटा कम्पनीलाई, कुनै एउटा व्यक्तिलाई मात्रै टार्गेट गरेर उसलाई लाइसेन्स दिएर, मलाई अलिकति पुरा गरिदिनु न, लाइसेन्स दिएर उसलाई मात्रै धनी बनाउने यो कार्यक्रम हुनु हुँदैन। यो कार्यक्रम गरिबमुखी हुनुपर्छ, यो कार्यक्रम झोपडी बस्तीमुखी हुनुपर्छ, यो कार्यक्रम चाहिँ समाजवादी स्थापना गर्ने आधार तयार हुनुपर्छ। त्यसैले के हो भन्नुहुन्छ भनेदेखि गाउँमा टोलमा चाहिँ तपाईँको चाहिँ एउटा सेन्टर हुन्छ, त्यहाँ चाहिँ सबैलाई ट्रेनिङ दिइन्छ।
ट्रेनिङ यसरी दिइन्छ कि अब चाहिँ के भने कानुनदेखि लिएर बनाउने प्रविधिदेखि लिएर उहाँहरूको चाहिँ पैसाको ग्यारेन्टीदेखि लिएर सम्पूर्ण कुरो त्यहाँभित्र ट्रेनिङमा हुन्छ। त ट्रेनिङमा चाहिँ के भने मिसआउट नगर्ने, मिसआउट गर्यो भनेदेखि त्यहाँ चाहिँ एकदमै कडा कानुन लगाउने, जस्तो चाहिँ के भने अब कोदोको भन्दैछु नि मैले ब्रान्ड बनाउने, कोदोलाई मजासँगले धुने, मजासँगले फल्ने, अनि त्यसमा एउटा भुस रहित बनाएर माटो रहित बनाएर सफा एकदम कञ्चन रातो कोदो चाहिँ तामाको भाँडामा पकाएर हाम्रो जडीबुटीबाट बनेको इस्ट, हाम्रो जडीबुटीबाट बनेको मर्चाले त्यसलाई मोलेर अनि त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ के भनेदेखि घामपोमा हालेर त्यसलाई निश्चित समय राखिसकेपछि त्यसलाई चाहिँ पकाउँदा पनि चाहिँ अहिले फोसीहरू पनि विभिन्न मेटलको आएको छ, त्यस्तोहरू होइन, फोसी पनि चाहिँ तामाकै भाँडामा बनाएर तामाकै माथिबाट चाहिँ के भने बाता राखेर बिचमा भिउती भन्छन्, माझामा चाहिँ अब जुन रक्सी थाप्ने भाँडा हुन्छ त्यसमा तपाईँ विभिन्न औषधिहरू राख्न सक्नुहुन्छ। अब उहिले अब बजुहरूले हाम्रो हजुरआमाहरूले त्यो म भन्दैछु आउँदैछु त्यो कुरो त त्यो चाहिँ नपोसिबल के। अब त्यहाँ चाहिँ के भनेदेखि त्यो औषधि राखेर अनि कसरी बनाउने सिकाउने तरिका म भन्दैछु। अब त्यहाँ चाहिँ अब तपाईँले चाहिँ अहिले कोरोनासँग लड्ने इम्युनिटी पावर मान्छेको चाहिँ के भनेदेखि 16 टाइम्स बढाउने भनेर बनाएको छ, त्यो चाहिँ गुर्जोको चाहिँ डाइरेक्ट डन्डी राख्ने होइन, त्यो गुर्जोलाई पनि ल्याबमा चाहिँ गएर डिस्टिल गरेर त्यसको तत्त्व झिकेर त्यो तत्त्वमा चाहिँ त्यहाँ एड गरेर कोरोनासँग चाहिँ जुझ्ने औषधि युक्त हर्बल अर्ग्यानिक लोकल कोदोको रक्सी होइन, लोकल कोदोको चाहिँ के भनेदेखि रक्सी चाहिँ अल्कोहल फ्रम हिमालयन कन्ट्री नेपाल भनेर हो। त्यस पछाडि चाहिँ त्यो चाहिँ एउटा ठाउँमा चाहिँ दुध जस्तो पहिचान दिएर एउटा चाहिँ कलेक्सन सेन्टर हुन्छ, त्यहाँ कलेक्सन गर्न जनताले ल्याउँछन् घर घरबाट, त्यहाँ ल्याउँदाखेरि चाहिँ ल्याब टेस्ट हुन्छ, त्यहाँ ठ्याक्कसँग टेस्ट गर्दाखेरि चाहिँ यति % अल्कोहल रहेछ, यो गुर्जोको मात्रा रहेछ, यो चाहिँ यार्चा गुमाको रहेछ, यो चाहिँ के भनेदेखि अरू जुटामसीको रहेछ, अब गुराँसकै कलर दिन सक्नुहुन्छ तपाईँ होइन, अलिकति बेसारको कलर दिन सक्नुहुन्छ, विभिन्न कलरहरू हामी केमिकल एडिसन केमिकल लगाएर होइन, त्यसमा जडीबुटीको कलर, जडीबुटीको फ्लेभर, त्यसको चाहिँ के भने ग्यारेन्टी वारेन्टी एकदमसँगले चाहिँ के भने मान्छेलाई हानि नगर्ने औषधियुक्त बनाउने हो। हामी त गुणमा विश्वास गर्ने हो, संसारलाई भन्ने हो। तपाईले गरेको परिकल्पनाले त एउटा रक्सी बनाउने रोजगार भयो, रोजगार छैन। अनि त्यस पछाडि सुन्नु, तपाईको कोदोको चाहिने खेतीपाती गर्ने अर्को विकास हुने, त्यस पछाडि के हुन्छ पोजिटिभ कुरा त धेरै बजेर बोकेर आयो, धेरै छन् त म बताउँदै छु। त्यस पछाडि बोटलिङ प्याकिङ, बोतल पनि तपाईले त्यस्तै अट्र्याक्टिभ, त्यस्तै चाहिँ के भनेदेखि राम्रो टललल कञ्चनजङ्घा जस्तै टल्किएको बोतलमा राखिदिनुहोस्, माझामा चाहिँ यार्चा गुम्बा ठाडो पारेर राखिदिनुहोस् होइन, त्यसको वारेन्टी, त्यसको क्वालिटी भित्र त्यस्तै, बाहिर एट्र्याक्सन त्यस्तै। अनि त्यस पछाडि विदेशीको रक्सी यहाँ बिक्री, हामीलाई नि बिक्री गर्नको लागि हाम्रो हिमाल दुरुपयोग गर्ने होइन, अब हाम्रो हिमालको सदुपयोग हुनुपर्छ। त्यहाँ हाम्रो हिमालको बिचमा त्यो हाम्रो चाहिँ के भनेदेखि होइन मेडिसिनल चाहिँ अल्कोहल फ्रम हिमालयन कन्ट्री नेपाल भनेर त्यहाँ खतरक्क राखेर अब विश्व बजारमा लाँदाखेरि भन्नुपर्छ विश्वलाई, साथी हो बुद्धि पुगेन अहिलेसम्म त हामी गरिब भयौँ, तर तिमीहरूलाई थाहा छ नि हामीसँग त हिमाल छ, पहाड छ, त्यहाँबाट बहने पानी र हावा र माटो यस्तो अमूल्य चिज छ नेपालसँग। टेस्ट गर न, क्वालिटी टेस्ट गर, हेर हामी त्यसमा कम्पिट गर्न चाहन्छौँ, तर किनिदेऊ साथी हो, विश्वलाई भनेर लैजाउँ त। यहाँनिर सबै कुरा ठिक लाग्यो, एउटा कुरा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो क्या मलाई। तपाईँले भनेको कुरा एकदम ठिक छ, यो गर्न पाइयो भने नेपाल धनी भन्छ, उहाँले भने जस्तो गाँजा बेच्न पायो भने नेपाल धनी भन्छ, तर विदेशी रक्सीलाई हामीले प्रतिबन्ध लाउने, हाम्रो रक्सी चाहिँ उनीहरूले किनिदिनु पर्ने बाध्यता किन? होइन यस्तो हो यहाँ यता बाहिर त्यसरी बुझिरहेको छ बजारमा, होइन त्यो चाहिँ गलत कुरा हो। त्यो मैले एउटा मानेमा मात्रै के भनेको हो भनेदेखि ब्यान नै नेपाली रक्सीलाई लाउँछ, ब्यान गर्यो त्यसैले हाम्रालाई ब्रान्ड बनाउँछ, ब्यान नै लगाउँछौ भने नेपाली हाम्रो उत्पादनलाई ब्यान्ड लाउँछौ भने हिम्मत छ भने गरेर देखाऊ, विदेशी रक्सीलाई ब्यान्ड लगाऊ, शब्द यहाँ मात्रै हो। तर ब्यान्ड भर्सेस ब्रान्ड चाहिँ हामीले केलाई ब्यान्ड लगायौँ त? हामीले लोकल कोदोको रक्सीलाई ब्यान्ड लगायौँ, हामीले गाँजालाई ब्यान्ड लगायौँ, हामीले रातो चन्दनलाई ब्यान्ड लगायौँ, खोज्दै जाउँ हाम्रा सम्पत्तिहरू, हाम्रा अमूल्य उत्पादनहरू केलाई ब्यान्ड हामीले लगायौँ। यसको पछाडि के छ, रहस्य के छ? सबै जस्तो हाम्रा लोकल प्रडक्टहरू यसरी ब्यान्ड, तपाईँ त राजनीतिमा अनुभव पनि बटुलेको मान्छे, धेरै पटक जिम्मेवार पदमा पनि जानुभएको छ, अहिले आएर यस्तो कुरा खोलिदिनु जनताहरू यति खुसी छन्, वास्तवमा किन रोक्या रहेछ त्यो कुरालाई के पत्ता लगाउनु? साम्राज्यवादी यो नीति हो, साम्राज्यवादी हाम्रै सरकारले गर्छ त, हाम्रै सरकारले त्यही त भने त मैले। साम्राज्यवाद त चाहिँ अहिले हाम्रा सरकारमा साम्राज्यवादीहरू घुसेका छन्,
विस्तारवादीहरू घुसेका छन्, पुँजीवादी दलालहरू घुसेका छन्। यो अहिले होइन नि, यो अहिले होइन, अहिलेसम्म यो अहिले होइन, हिजो घुसेका थिए। हिजो हामीलाई चाहिँ के भने साम्राज्यवाद चाहिँ हेलिकप्टर जस्तो गुवा गरेर गिद्ध जस्तो चाहिँ के भनेदेखि पखेटा फटफटाएर काग जस्तो काग काग कराउँदै त आएन छ। लुसुक्क परेर यहीँ दलाल उत्पादन गरेर यहीँ हामीलाई चाहिँ घाँटी थिच्ने नियम कानुन हामीलाई नै बनाउन लगाएर हामीले प्रतिबन्धित बनाएको छ नि त। खुल्यो, आँखा खोल्नुपर्छ। अब जनताको आँखा खोल्नुपर्छ। अब शेरबहादुर कायम तपाईँ कानुन मन्त्री पनि भइसक्नु भएको, तपाईँले धेरै कुरा पनि बुझ्नु भएको छ। समाजमा उहाँले भने जस्तो धेरै कोदोको रक्सी हाम्रो माटोले खायो, हाम्रो नागरिकले खानु पर्थ्यो, पिउनु पर्थ्यो, तर माटोले खायो। कति रक्सी चाहिँ पार्न पाइने, किन ब्यान लगाइयो? जस्तो हामी अहिले पनि समाचार दिनका दिन देख्छौँ, ग्यालेनका ग्यालेल, घ्याम्पाका घ्याम्पा लोकल रक्सी पुलिसले फालिदिरहेको हुन्छ। हाम्रा उहाँले भने जस्तो नेपाली दिदीबहिनीहरू पुरा चाहिँ पीडित भएर बस्नुपर्ने अवस्था छ। बच्चालाई किताब किनिदिने, कापी किनिदिने पैसा छैन, त्यो रक्सी बेचेपछि अलिकति हुन्थ्यो होला भन्ने के कानुन छ हामी कहाँ, के नियम छ, कति रक्सी पार्न पाइन्छ, किन रक्सी त्यसरी पोखिन्छ नेपाली रक्सी र विदेशी रक्सी निर्वाध रूपमा फेरि त्यो मुह कर भन्ने के लेभल टाँसेको रक्सी बेच्न पाइने, पसलहरूले पनि रक्सी बेच्ने पसल छुट्टै बनाउनु पर्ने नियम त बनाइदिएको छ नि सरकारले, तर लोकल रक्सी छुट्टै बेच्नुपर्ने नियम किन बनाइदिएन? हाम्रा आमा दिदीबहिनीले बनाएका रक्सी किन मट्टीमा मिलाउने गरी पोखाउने अवस्था हो? ल शेरबहादुर भन्ने यसको हिस्ट्री अब जाँदा त मैले भने हामी त 7-8 हजार वर्ष अगाडिदेखि हाम्रो त यो हाम्रो विद्वानहरूले त्यति बेलादेखि नै प्रतिपादन गरेको चिज, हामी त्यति बेलादेखि नै उत्पादन गर्दै हाम्रा बाजे पुर्खा जुगदेखि हामी त यो त टेस्ट गर्दै हामी खाँदै आयौँ। तर यो ब्रान्डेड रक्सी त अस्ति भर्खरको कुरा हो, त्यो त 200-300 वर्ष अगाडिदेखि मात्रै हो। तपाईँको चाहिँ हामी हजारौँ वर्षदेखि म त्यो आउँछु अगाडिदेखिको हाम्रो उत्पादन। तर त्यो 2-3 वर्ष 100 वर्ष अगाडिदेखिको यो चाहिँ जुन साम्राज्यवादले उत्पादन गरेको उत्पादनका सामग्रीहरू उनीहरूले हस्तक्षेप गर्नु थाले विश्व बजारमा उनीहरूको हस्तक्षेप, उनीहरूको प्रडक्टलाई विश्व बजारमा पुर्याउनु पर्यो। हिजो कुनै बेला साम्राज्यवादले के गर्थ्यो भन्दा आफ्नो प्रडक्ट पुर्याउनको लागि सेनै सहित गरेर देशलाई कब्जा गर्थ्यो। कुनै बेला त्यो थियो। जस्तो तपाईँ भारतमा लामो समय ब्रिटिस सेना बसेन, ब्रिटिसले राज्य गरेन, त्यो पनि सेनै लगेर कब्जा गरेको र नेपाललाई पनि त्यो गर्न खोजेको थियो, सकेन। त्यसैले तपाईँको चाहिँ पछि अहिले चाहिँ के भन्छ आर्थिक साम्राज्य, उसले चाहिँ सेना लगेर हस्तक्षेप गर्दैन। कुनै कुनै देशमा त त्यो पनि गर्छ, तर तपाईँको जस्तो पेट्रोलियम पदार्थको केसमा अरबमा त सेनैद्वारा हस्तक्षेप हुन्छ। तर तपाईँ गरिब देशहरूमा चाहिँ सेनाद्वारा होइन, उसले आफ्नो साम्राज्य आर्थिक साम्राज्य फैलाउनको लागि आफ्ना उत्पादनहरूलाई त्यहाँ प्रडक्टहरूलाई बेच्नको लागि अब उनीहरूकै छ तपाईँको इन्टरनेसनल कानुनहरू, सङ्घ संस्थाहरू, अनि त्यसमै इन्फ्लुएन्स गर्छ। अनि त्यसपछि गाँजा प्रतिबन्ध लाउने कानुन बनाउँछ। साइट्रस सन्धिको नाममा निर्वात बेच्छ। साइट्रस सन्धिको नाममा नेपालमा उत्पादन हुने कैयौँ जडीबुटीहरूलाई प्रतिबन्ध लाउँछ। यहाँ नेपाल हेर्ने हो भने कैयौँ जडीबुटीहरू नेपालमा छ। यार्चा गुम्बाको चाहिँ निर्वात बिक्री वितरणको कुरामा चाहिँ यहाँ त्यस्तै पऱ्यो भने साइट्रस सन्धि लगाएर हामीलाई रोक्न खोज्छ। तर स्वयं अमेरिका आफै यार्चा गुम्बाको डुप्लिकेट बनाउँछ, हैन? यस्तो छ स्थिति। त्यसैले कुनै बेला तपाईँको चाहिँ युरोप चाहिँ फेरि उसको उत्पादन धेरै हुने ठाउँ होइन, उत्पादन कमै हुने हो, अलि जौ गहुँ हुने ठाउँ। त्यसपछि अलि फलफुल हुन्छ, स्याउ हुन्छ, अनि के अरे तपाईँको चाहिँ ग्रेप्स अङ्गुरहरू हुन्छ। अङ्गुरबाट वाइनहरू बनाए, जस्तो रातो अङ्गुर पाइन्छ त्यसको रेड वाइनहरू बनाए, होइन? तपाईँको चाहिँ अनि त्यसपछि व्हाइट वाइनहरू बनाए। एप्पलबाट चाहिँ अब ऊहरू बनाए, एप्पलबाट चाहिँ तपाईँको चाहिँ व्हिस्कीहरू बनाए, ब्रान्डीहरू बनाए। अब त्यस पछाडि तपाईँको चाहिँ त्यही चिजलाई विश्व बजारमा पठाए र त्यही चिजलाई विश्व बजारमा पठाउने क्रममा अब नेपालमा पनि अब कानुन बन्नु पऱ्यो नि। उनीहरूले सेना पठाउनु परेन, त्यसको लागि नेपालको सत्तालाई कन्भिन्स गरे। सत्तालाई कन्भिन्स गरेर कानुन के बनायो भन्दाखेरि अब अन्तशुल्कको नाममा के नाममा चाहिँ तपाईँको चाहिँ त्यो स्टिकर टाँसेर उनीहरूको निर्वाध रूपमा बेच्न दिए। अनि नेपालकोलाई प्रतिबन्ध लगाए। हाम्रो 7-8 हजार वर्ष अगाडिदेखिको चाहिँ उत्पादनलाई प्रतिबन्ध लगाए। अनि उसको अस्ति 200, 300, 100 वर्ष अगाडि उत्पादन भएको चिजलाई, 50 वर्ष अगाडि उत्पादन भएको चिजलाई चाहिँ यहाँ वैध तरिकाले बेच्न लगाए। नेपाली जनताको लागि होइन, उनीहरूको लागि काम गरे। र तपाईँको चाहिँ हाम्रो शासकले त्यो गराएपछि हाम्रो शासकले त्यही कानुन बनायो। हामी पनि भागीदार भयौँ होला संसदमा, तपाईँ पनि हुनु पर्यो, उहाँ पनि हुनु पर्यो। अब त्यस पछाडि तपाईँ के गर्छ त भन्दाखेरि कानुन त्यही बनाएको कारणले बाध्य भएर हाम्रो पुलिस अब त्यही कतिपय त तपाईँ कति मार्मिक छ हेर्नुहोस् न। त्यही आमाले कोदोको रक्सी बनाएर यसो 2 महिना बेचेर त्यसबाट किनेको पैसाले कपी कलम किनेर स्कुलको फी तिर्दै
फी तिरिदिएर पढेको मान्छे त्यही आमालाई आमाको रक्सी घोप्ट्याउन पुगेको छ। त्यही किनेर पढेर त्यस पछाडि ऊ पुलिसमा जागिर खान्छ नि त। पुलिसमा जागिर खानु पर्यो। राज्यको कानुनै त्यही छ। त्यही कानुन बाध्य भएर ऊ गएर चाहिँ त्यो आमाले बनाएको रक्सी घोप्ट्याउन जान्छ किनभने कानुनै त्यस्तो छ। पुलिस भनेको त सरकार हो नि। पुलिसको के दोष? सरकार हो नि त। पुलिसको दोष होइन, सरकार घोप्ट्याउन पुग्छ क्या? सरकारको दोष हो। सरकार घोप्ट्याउन त्यो कानुन चेन्ज गर्न चाहनुहुन्छ तपाईहरु दुईजना? त्यो त उहाँ त अब कानुनी मैले जस्तो गाँजाको चाहिँ खुल्ला तपाईले त गैर सरकारी विधेयक दर्ता गर्नुभयो। विधेयक दर्ता गरेर अब तपाई पनि के प्रदेश 1 मा त्यो दर्ता गर्ने तयारीमा हुनुहुन्छ? हैन, मैले संघीय सरकारलाई पनि दर्ता होस् भनेर तपाई चाहनुहुन्छ? मेरो त के छ भने यो राष्ट्रिय आह्वान हो। यो चाहिँ सङ्घीय कानुन बन्नुपर्छ। यसको ब्रान्डिङ, बोटलिङ, प्याकिङ, यसको व्यवस्थापन, यसको मापन, यसको नियमन सम्पूर्ण कुरो चाहिँ को व्यवस्थापन सरकारले गर्नुपर्छ र प्रदेशै पछि यो हुनु हुँदैन भन्ने एउटा मान्यता हो, मेरो चाहिँ भनाइ हो। देशभरिको कानुन एउटै ब्रान्ड, अलग-अलग ब्रान्ड हैन, एउटै बोटलिङ, एउटै प्याकिङ, एउटै ब्रान्ड, एउटै ट्रेनिङ, तर विभिन्न ठाउँबाट कलेक्सन भएर विभिन्न राज्यबाट आउँछ। तर देशभरि पहिला सङ्घीय कानुन बन्नुपर्छ। सङ्घीय कानुन यो कुरो हुनुपर्छ भन्ने मेरो माग छ। त्यो भएन भने मेरो चाहिँ आफ्नो ठाउँमा मेरो कुरा भइसकेको छ। मैले पार्टीसँग, प्रदेश एक पार्टीसँग, सरकारसँग यो कुरा आह्वान गरिसकेको छु र यो कुरा मैले चाहिँ मिटिङमा चाहिँ व्यक्तिगत रूपमा पनि पटक पटक यो कुरा भइसकेको छ र सरकारले विधेयक ल्याओस् मेरो अनुरोध छ। भएन भने गैर सरकारी विधेयकको रूपमा म अगाडि बढाउने छु र यो पास गर्नै पर्छ, पास हुनुपर्छ, पास हुन्छ भन्ने कुरा म विश्वास छु। अब तपाई महिला पनि हजुर, नेपाली समाज कस्तो छ भने पुरुषहरू रक्सी खाएर आउने यो कुरा है तपाईले हुन्छ यो मेकानिजम बनाउनु होला, एउटा त्यो मिलाउने एउटा केही नियम कानुन अथवा एउटा त्यसमा विधि बनाउनु होला। म विधि बन्नु भन्दा अगाडि के रहेछ भनेर जिज्ञासा राख्न मात्रै खोजे कस्तो छ तपाईको यसमा विधि भनेर। नेपाली समाज हो, धेरै जसो पुरुषहरू बेलुका रक्सी खाएर आएर श्रीमती कुट्ने, तपाईँ महिलाको प्रतिनिधित्व गर्नुहुन्छ। यही रक्सीले कति महिलाले ज्यान गुमाउनु परेको छ, यही रक्सीले कतिको घरबार उजाड भएको छ, यही रक्सीले तपाईँले भने जस्तो कपी कलम किनेर विद्यार्थीले पढाएको छ र आएर त्यही आमाको रक्सी फाले पनि तपाईँले भन्नुभयो। यो रक्सीले अनेक गर्यो क्या, हेर्दा रक्सी तर काम चाहिँ अनेक, हेर्दा एक काम अनेक देखियो यो रक्सीको। अब तपाईँले घर घरमा भएको झगडा, ज्यान गुमेको, मान्छे मरेको, साथीभाइको बिचमा झगडै पारेको, ज्यानै फालेको पनि रक्सीले धेरै छ। यो विधि कार्यविधि के छ तपाईँहरूसँग? यसले त भोलि द्वन्द्व ल्याउने, रक्सी त समाजमा राम्रो तरिकाले हेरिँदैन। जहाँ अशिक्षा छ, जहाँ अभाव छ, होइन, जहाँ चाहिँ अचेतना छ, त्यो कुराहरूमा उसको चाहिँ आर्थिक मापदण्डले निर्धारण गर्छ। यसको लागि हामीले नियम बनाएर, कानुन बनाए, खुल्ला ढङ्गले खान नपाउने, खाएर त्यस्तो दुर्व्यवहार गर्न नपाइने, यस्तो गर्न नपाउने भन्ने कुरो त हामीले कानुन र नियमले पनि त्यसलाई प्रतिबन्ध लगाउनुपर्छ र त्यसको व्यवस्थापन कानुनमै राम्रोसँगले गर्नुपर्छ र सुसूचित र चाहिँ त्यो खालको प्रशिक्षण, त्यो खालको कुराहरू हामीले गाउँ गाउँमा चाहिँ के भनेदेखि प्रशिक्षण उहाँहरूलाई हामीले दिनुपर्छ। तर उहाँहरूलाई किन आफू खाएर लड्नको लागि होइन, उहाँहरूलाई घर घरमा चाहिँ तपाईँको लाखौँ लाख करोडौँ रुपियाँ चाहिँ हात हातमा पैसा चाहिँ कमाउन सक्ने चाहिँ उहाँहरू व्यवस्थापन त्यो रूपमा जानुभयो भनेदेखि उहाँका छोराछोरीहरू है, उहाँहरूको शिक्षा, उहाँहरूको घरको स्ट्यान्डर्ड, उहाँहरूको चाहिँ के भनेदेखि घरको लाइफ स्टाइल भनौँ, त्यो जीवनशैली, जीवन व्यवहार त्यो अर्कै रूपमा जान्छ। यो हरेक मान्छेको जीवनको चाहिँ व्यवहार र शैली भन्ने कुरा चाहिँ आर्थिक मापदण्डले निर्धारण गर्छ। कानुनको तपाईँले कुरा गर्नु, कानुनमा बलात्कार गर्न पाइने त काहीँ छैन, कानुनले त प्रतिबन्ध त्यस्तो गर्नेको लागि म के भन्छु, जस्तै निर्मला पन्त बलात्कृत भएर मारिएको वर्षौं भइसक्यो, आजसम्म हत्यारा पत्ता लाग्दैन। यस्ता समाजमा चेलीबेटीले कति ज्यान गुमाउनु परेछ। नियम कानुन त छ नि त, भोलि रक्सीको पनि नियम कानुन बन्ला, तर मान्ने नमान्ने त्यसले ठुलो दुर्घटना निम्त्याउला, त्यसको त अलिकति चिन्ता त गर्नु पर्ला भन्ने मात्रै जान्न खोजेँ है मैले। होइन, त्यसो हो भनेदेखि विदेशी रक्सीले कलेजो राम्रो बनाएर छ, विदेशी रक्सीले चाहिँ खाएका मान्छेहरूले चाहिँ के भनेदेखि मात्दैनन्, ती चाहिँ एकदम राम्रो काम गरिरहेका छन् भनेर कहाँनिर प्रमाणित भएको छ? यो प्रमाणित गरिदिनु पर्यो नि त। यो त षड्यन्त्र त खालि चाहिँ के भने एकजना दुईजना फडा त समाजमा हुनसक्छ, कसरी नियन्त्रण गर्ने राज्यको जिम्मा हो त्यो कुरा। उसलाई धनी बनाएर, उसलाई शिक्षा दिएर, उसलाई चेतना दिएर, उसलाई चेतावनी दिएर के गर्ने हो त्यो राज्यको जिम्मा हो। तर विदेशी रक्सी खाएर चाहिँ यहाँ कलेजो सफा हुन्छ, मान्छेको चाहिँ के भने स्वास्थ्य राम्रो हुन्छ, उसले चाहिँ सधैँ राम्रो व्यवहार गर्छ भनेर कहाँ प्रमाणित भयो? यसमै राज्य बोल्दैन। अनि गरिब जनताले उत्पादन गरेको 2 पैसा कमाउने यसो चाहिँ 2 भाँडो रक्सी चाहिँ लगेर चाहिँ पोखेर चाहिँ बहादुरी देखाउँछ, हाम्रो उत्पादनलाई निषेध गर्छ, सिकाउँदैन, प्रशिक्षण दिँदैन, सहारा दिँदैन, साथ दिँदैन, हात दिँदैन, रोजगार दिँदैन, अभाव छ, त्यसले के गर्छ? हुन्छ व्यवहार यस्तै। त्यस कारणले गर्दा यो राज्यको जिम्मा हो, हामीले प्रशिक्षण दिनुपर्छ, धनी बनाउनुपर्छ प्रत्येक नेपालीलाई, शिक्षा दिनुपर्छ, त्यो खालको चेतना दिनुपर्छ, जिम्मा लिनुपर्छ यो चिजहरू सबै। अब नि शेरबाजी कहाँ गएको संयोगले हिजो
हिजोकै दिन परेछ कम्युनिस्ट पार्टीको स्थापना भएको, 71 वर्ष भएछ कम्युनिस्ट पार्टी स्थापना भएको पनि। मैले यो किन जोड्न खोजेँ भने तपाईँले रक्सीको प्रमोट गर्नुपर्छ, नेपाली रक्सीलाई चाहिने व्यावसायिक बनाउनुपर्छ, नेपाली रक्सीलाई चाहिने तपाईँको ब्रान्ड बनाउनुपर्छ, ब्रान्ड बनाएपछि अरू विस्थापित हुन्छ नि, रक्सी स्थापित हुन्छ भन्ने कुरा गर्नुभयो, एकदमै सकारात्मक, जनता धेरै खुसी हुनुहुन्छ। तर तपाईँहरूसँग अर्को एउटा पार्टी मिल्यो, तत्कालीन नेकपा माओवादी केन्द्र। म त्यही ठाउँको माओवादी केन्द्रको उत्पादन भएको ठाउँ जहाँ माओवादी जनयुद्ध सुरु भएको थियो त्यही ठाउँको मेरो आँखाले प्रत्यक्ष देखाएको छ। त्यो ठाउँमा रक्सी खाएका मान्छेहरूलाई कति सजाय गरिन्थ्यो, रक्सी बनाउनेको झन् कुरै नगरौँ, त्यस्तो ठाउँ चौबाटोमा ल्याएर गालामा थप्पड लगाएको, रक्सी चाहिँ बन्द गरेको मेरै आँखाले देखाएको छ। त्यो नेतृत्व गरेको पार्टीको कमान्डर त्यति बेलाको अहिले तपाईँको अध्यक्ष हुनुहुन्छ, उहाँहरू चाहिँ हिजो रक्सी बन्द गर्दै हिँड्नुभयो, मान्छेलाई चौबाटोमा ल्याएर कुट्नुभयो, भौतिक कारवाही पनि भयो कति मान्छेहरू। आज तपाईँहरू चाहिँ फेरि रक्सी पार्नुपर्छ भन्दै हिँड्दाखेरि जनता अलिकति भ्रममा पर्ने जस्तो देखियो। यो उहाँहरूलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ? हिजो उहाँहरूको त त्यो छ एजेन्डा, तपाईँहरूको यो छ एजेन्डा, अब कसरी हुन्छ यो, कसरी सम्भव हुन्छ? यसमा म तपाईँलाई के बताउन चाहन्छु भने कोही मान्छे रक्सी खाएर समाजमा व्यभिचार गर्दै हिँड्छ, अत्याचार गर्दै हिँड्छ, हिंसा गर्दै हिँड्छ, त्यसलाई चौबाटोमा ल्याएर कुट्ने भने झुन्ड्याए पनि के फरक पर्दैन, पाइँदैन त्यसो गर्दा। रक्सी खाएर घरमा चाहिँ घरेलु हिंसा पनि गर्न पाइँदैन, रक्सी खाएर मात्रै हिँड्ने चिज होइन। तर गाउँमा त्यो देखिन्छ, सबैले खायो भने झगडा गऱ्यो भने सबैले देखिन्छ। तर सहरमा 5 स्टार होटेलमा ब्रान्डेड रक्सी खाने पनि नमात्या छ र सुरक्षाकर्मी सहित पाउने पोस्ट भएका मान्छे पनि तपाईँको चाहिँ रक्सी धेरै खाएर सुरक्षाकर्मीले समाउँदै लगेर गाडीमा हालेर घरसम्म पुर्याइदिएको पनि त छ नि, त्यो त बाहिर आउँदैन, देखिँदैन। त्यसो भएको कारणले रक्सी खाएर अत्याचार गर्न पाइँदैन, व्यभिचार गर्न पाइँदैन, तपाईँको हिंसा गर्न पाइँदैन। तर व्यभिचार मात्रै होइन, रक्सी यहाँनिर चाहिँ कुरा के हो भने हो तत्कालीन बेला कहिलेकाहीँ हामी नबुझेर पनि कहिलेकाहीँ साम्राज्यवादको पक्ष पोषण गरेर आउँदो रहेछौँ, नबुझेर नजानेर पनि। जस्तो आज तपाईँको चाहिँ कुनै एउटा सुरक्षाकर्मीको एउटा टोली गएर भनौँ न तपाईँको चाहिँ 20 लिटर रक्सी घोप्ट्यायो ल, मानौँ माटोमा हालिदियो। अब कुनै ब्रान्डेड रक्सीको अब मात्रा त बिक्री हुने भयो नि, केही नभए पनि 20 लिटर रक्सी घोप्ट्याएपछि त्यहाँ चाहिँ 10 बोतल बियर त जाला नि त पक्कै। भनेपछि घुमाउरो पाराले त्यहाँ सेवा पुग्यो नि, खाने मान्छेले त खाना त छोड्दैन। त्यहाँ पनि त्यति बेला उहाँहरूले गरे पनि घुमाउरो पाराले त्यसकै सेवा जस्तो देखियो। किनभने तपाईँको चाहिँ अहिले त्यो कुनै पसलमा चाहिँ सोकेसमा सजाएको त फुटाएन त्यति बेला। हाम्रै आमा दिदी बहिनीको खोसी फुटाउन गयौँ त हामी, होइन? त्यो भ्युटी फुटाउन गयौँ होला नि हामी, तर तपाईँको चाहिँ सोकेसमा सजाएको होटेलहरूमा सजाएको त फुटाएनौँ त हामीले त्यति बेला पनि। तर त्यो सोकेसमा सजाएको कहाँको थियो भन्दा विदेशी थियो। नेपाली नै ब्रान्ड भने पनि नेपाली केही साउहरूले उत्पादन गरायो भने लगानी गर्दा उताको पनि थियो होला, विदेशीहरू पनि थियो होला, होइन? त्यो त फुटेन। त्यसो भएको कारणले घुमाइ फिराइ अन्तत्वगत जानेर नजानेर पनि कहिलेकाहीँ साम्राज्यवादकै सेवा र विदेशी पुँजीकै सेवा गरिरहेको स्थिति बन्दो रहेछ। अब त्यो कुरा त बुझेको छ, हेर्नुहोस् त्यो कुरा त बुझिसकेको छ। पार्टीगत रूपमा जोड्नु तपाईँसँग पार्टीमा जोडेँ, अब मैले पार्टीमा आज म राजनीति कुरै गर्दैन तपाईँसँग। अब म यहाँ जोड्न खोजेको कुरो के भने आज संयुक्तले यसअघि मेरो सिन्धुपाल्चोककै एकजना व्यक्तिसँग कुरा भएको थियो, यो अन्तर्वार्ताभन्दा अगाडि, मातृदास चिन्नुहुन्छ नि, उहाँ पनि कानुन व्यवसायी, उहाँ नेपाली भाषामाथिको आक्रमणको विरुद्ध लडिरहनु भएको छ। त्यही विषयमा आज अन्तर्वार्ता। कस्तो संयोग भने सिन्धुपाल्चोकै अर्को व्यक्तित्व जहाँ नेपाली रक्सीमाथि आक्रमण भएको छ, अझ दलाल पुँजी हाम्रो टाउकोमा थुपरिएको छ, उहाँको दलाल पुँजीको प्रयोग गरेर नेपाली भाषामाथि आक्रमण भएको भन्नुभएको थियो। मेरो कुरा पनि गरिदिनुहोस् है, शेरबहादुरजीसँग भेट भएपछि भन्नुभएको थियो उहाँ भाषा बचाउने, अक्षर बचाउने अभियानमा हुनुहुन्छ। तपाईँ राष्ट्रियता पनि रक्सी बचाउने अभियानमा हुनुहुन्छ, नेपाली कोदोको ब्रान्ड गर्ने अभियानमा हुनुहुन्छ। भनेपछि हामीमाथि साम्राज्यवादीहरूले त नि भाषामा, रक्सीमा, संस्कृतिमा सबै ठाउँ प्रहार गरेर रहेछ। अब एकैपटक यी सबैलाई एउटै प्याकेजमा एउटै बास्केटमा उठाउन त आन्दोलन गरौँ, तपाईँ भाषाको लागि लडिदिनु पर्यो, उहाँ रक्सीको लागि लडिदिनुहुन्छ, गरौँ न त। अब यो त्यो त के भन्नुहुन्छ? एकदमै मेरो समर्थन, उहाँले यही भन्नुभएको थियो, उहाँले यो सन्देश पुर्याइदिनुहोस् भन्नुभएको थियो। मेरो एकदम अनन्य मित्रै हो, उहाँलाई धेरै धन्यवाद पनि छ। उहाँ एकदम राष्ट्रको आफ्नो भाषा जोगाउने अभियानमा हुनुहुन्छ र हामी चाहिँ नेपालको आफ्नो उत्पादन जोगाउने भन्ने अभियानमा हो। समग्रमा जरो त एकै ठाउँ हुन्छ। त्यसो भएकोले हाम्रो मकसद एउटै हो कि मुलुकको परिचय दिउँ,
यो मुलुक, यो नेपाल राष्ट्र, यो हिमाल तपाईँको चाहिँ यस्तो मुलुक त तपाईँ कहीँ पाइँदैन के। यो यस्तो सुन्दर मुलुक, प्रकृतिले धनी, हामी साँच्चै धनी पनि छौँ क्या। त्यसो भएको कारणले यस्तो मुलुक पाइँदैन र यो मुलुकको नागरिक हामी, र यो मुलुकको नागरिक हात थापेर कुन देशले कति अनुदान दिन्छ लौ न कति ऋण दिन्छ भनेर बस्नुपर्ने मुलुकै होइन। हामीसँग छ सम्पत्ति। कुनै मुलुकको 2 पैसा अनुदान नथापिकन, 2 पैसा ऋण नथापिकन यो मुलुक बनाउन सक्ने क्षमता हामीसँग छ। र त्यो क्षमतामा अहिले हामीले 1-2वटा कुरा बाहिर आएको मात्रै हो। हामी अरू धेरै कुराहरूको बारेमा बहस गर्छौँ र अहिले चाहिँ हामीले यिनै तपाईँसँग गर्छौँ। म उषाकलाजीसँग उहाँले बोल्दै गर्दा मलाई त्यो जिउमा काँडा हुन्छ नि त्यस्तो ढक्क फुल्यो क्या, गला अवरुद्ध हुने। मैले यति बेला म भिडियोमा हेरेका, मैले फोटोमा हेरेका त्यो 47 डिग्री 50 डिग्री सेन्टिग्रेडमा भेडा चढाउने नेपाली दाजुभाइहरूलाई सम्झेँ। 47 डिग्री 50 डिग्रीको सेन्टिग्रेडमा बसेर त्यो घरमा टङ्गी त्यो पेन्ट गरेको रङ लगाएका मेरा नेपाली दाजुभाइहरूलाई सम्झेँ। आज तपाईँले भनेको जस्तै गर्न पाएको भए उनीहरू विदेश जाने, परिवार छोडेर जानुपर्ने अवस्था थिएन। अब भन्नुहोस् 80 लाख युवा आज विदेशमा रोजगारी खोज्दै भौतारेका छन्। अब तिनीहरूलाई कहिलेसम्म तपाईँ दुईजनाले बनाएको प्लान, अरू थुप्रै तपाईँहरूको पाइपलाइनमा छन्, त्यो कुरा गरौँला। अहिलेको गाँजा र रक्सीको यो तपाईँले जुन प्लान योजना बनाउनु भएको छ, यसमा काम गर्ने वातावरण कहिलेसम्म बनाइदिनुहुन्छ? म उहाँहरूलाई यो खबर पुर्याउन चाहन्छु। आज भनिदिनुहोस् ती विदेशका 80 लाख युवालाई कहिले नेपालमा ल्याएर यो रोजगारमा लाग्ने वातावरण बनाइदिनुहुन्छ? ल तपाईँले आज ग्यारेन्टी गरिदिनुपर्छ। यो मुद्दा भनेको त्यही 47-50 डिग्री टेम्परेचरमा खाडीमा विदेशमा चाहिँ भेडा चराउने, विदेशमा चाहिँ अरूको घर बनाउने, पेन्ट गर्ने, विभिन्न चाहिँ विदेशीको चाहिँ समृद्धि निर्माण गर्ने, समृद्धि ठडाउने काममा चाहिँ जीवन जोखिममा राखेर जो गरिरहनु भएको छ हाम्रो छोराहरू, हाम्रो दाजुभाइहरू, उहाँहरूको यो मुद्दा हो। तिनै हाम्रो दिदीबहिनीहरू जो रोएर चाहिँ के भने वैदेशिक रोजगारमा जानुभएको छ र बलात्कारमा पर्नुभएको छ, अपहरण र हिंसा चाहिँ बर्बर जिन्दगी बिताइरहनु भएको छ र आफ्नो जिन्दगी अलपत्र बनाएर भौतारिरहनु भएको छ। ती दिदीबहिनीहरूको यो एजेन्डा हो। यहाँका आमाहरू जो चाहिँ के भने आफ्नो नानीलाई मुखमा माड लाउनको लागि एउटा कलम र एउटा कपी किनिदिउँ भन्नको लागि, आफ्नो नानीलाई एउटा भोटो र एउटा चाहिँ कट्टु किनिदिउँ भन्नको लागि हो, जसले चाहिँ यो चाहिँ कोदोको रक्सी बनाउनुहुन्छ र चाहिँ हामी चाहिँ पुलिस लगाएर हामी पोख्छौँ र चाहिँ के भनेदेखि उहाँहरूमाथि नै लात्ती बजार्छौँ र हामी थिचेर उहाँहरूलाई चाहिँ के भने माटोमा उहाँहरूको जिन्दगी मिलाइदिइरहेका छौँ। यस्ता गरिबहरूको यो चाहिँ मुद्दा हो, सम्पूर्ण नेपालीहरूको मुद्दा हो, यो मेरो मुद्दा हो, तपाईँको मुद्दा हो। यो अभियान कुनै प्रचार प्रसारको लागि यो कुरो होइन, तर यो कुरो त्यसैले अब के भनेदेखि अहिलेको सरकार भनेको चाहिँ कुनै सामन्तवादी सरकार होइन, अहिलेको राज्य भनेको कुनै सामन्तवादी राज्य होइन। यो दलाल पुँजीवाद, यो चाहिँ नोकरशाही र चाहिँ यो साम्राज्यवादी कुनै चाहिँ हाम्रो चाहिँ यो राज्य र सरकार होइन। अबको सरकार भनेको त सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, संविधानमा सबभन्दा माथि रहेको त्यो जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको चाहिँ यो महान सरकार, महान राज्य, राष्ट्र हाम्रो नेपाल। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो ढिलो गर्नु हुँदैन, तत्काल यो गर्नुपर्छ। तत्काल हामीले चाहिँ त्यो 70-80 लाख ती युवाहरूको पसिना हामीले यही भूमिमा पोख्नुपर्छ, यही दुःख कष्टहरू हामीले गर्नुपर्छ, यही मेहनत हामीले गर्नुपर्छ। यहाँ तपाईँले भने जस्तै चाहिँ के भने अब रक्सी पोख्ने होइन, हाम्रा उत्पादन पोख्ने होइन, हाम्रो चाहिँ के भने उत्पादनलाई वृद्धि गर्नुपर्छ, हाम्रो चाहिँ युवाहरूलाई फर्काएर हाम्रो चाहिँ पसिना यहीँ पोख्नुपर्छ र यहीँ पौरख गर्नुपर्छ र हामी बलियो र शक्तिशाली धनी बन्नुपर्छ। अब यति कुरा गरिसकेपछि म अन्तिममा छु। तपाईँले एउटा प्रश्न सोध्छु अनि सादा प्रश्न सोधेर म बिदा हुन्छु। यति भनिसकेपछि तपाईँले अघि निश्चित ठाउँ हुन्छ त्यो रक्सी पार्ने, रक्सी बनाउने, बेच्ने, त्यसको मापदण्ड तय गर्ने सबै चाहिँ प्राविधिक रूपमै तय सरकारले गर्छ भन्नुभयो। यति गरिसकेपछि व्यक्तिगत रूपमा घरमा कति मापदण्ड, कति चाहिँ रक्सी पार्न पाइने, कति एउटा घरले रक्सी उत्पादन गर्न पाउने व्यक्तिगत है, र कति चाहिँ खान पाउने, कुन उमेरसम्म कहिले खान पाउने, यो कार्यविधि बनाउनु चाहिँ के हुन्छ? होइन, त्यसको लागि त हामीले कानुनमा नियममा व्यवस्थापन गर्न सक्छौँ। उहाँले भने जस्तै खाएर मातेर कोही पनि कसैले पनि दुर्व्यवहार चाहिँ दुराचार, व्यभिचार, अन्याय, अत्याचार हामी केही पनि गर्नु त्यो पाउँदैनौँ। उहाँहरूलाई त्यो खालको प्रशिक्षण हुनुपर्छ। तर के भनेदेखि एउटा मात्रा तोक्नुपर्ने हुन्छ। हामीले त्यसमा पनि एउटा निश्चित मात्रासम्म औषधिजन्य पर्पोजको लागि निश्चित मात्रा त्यो खानको लागि त्यो कार्यविधि
गाँजा चाहिँ नि यति पाउने, व्यक्तिगत रूपमा प्रयोग गर्नेले घरमा यति रोप्न पाउने भनेर उहाँले त त्यो प्रश्न भन्नुभएको थियो। त्यस्तै प्रश्न बनाउनुपर्छ। त्यो चाहिँ के भने अब विधेयकको रूपमा अहिले ड्राफ्ट गर्ने र एक्सर्साइज गर्ने काम मैले गर्न सुरु गरिराखेको छु। अब तर अरू विद्वानहरूसँग, अरू चाहिँ धेरै साथीहरूसँग, नेपाली जनतासँग सबैको सुझावहरू, धेरै विद्वान मान्छेहरू हुनुहुन्छ, धेरै मलाई चाहिँ अहिले साथ सहयोग सुझावहरू चाहिँ धेरै आइराखेको छ। र यो चाहिँ खास गरिकन सरकारले नै ध्यान दिनुपर्छ। सरकारप्रति नै आग्रह हो, यो प्रचारको कुरा होइन, यो हाम्रो जीवन, हाम्रो चाहिँ गरिबी उन्मूलनको कुरासँग गाँसिएको छ। हाम्रो समृद्धि तुरुन्त निर्माण गर्नु पर्यो। विदेश हाम्रा चाहिँ युवाहरूलाई पठाउनु भएन, यहीँ राख्नु पर्यो, यहीँ उहाँहरूको चाहिँ के भने रोजगारको सिर्जना गर्नु पर्यो र हाम्रो आन्तरिक पुँजी वृद्धि गर्नुपर्छ। यो तत्कालै गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। अब म अन्तिममा चाहिँ छुट्छु। अब शेरबहादुरजीले भनिदिनुहोस्, हुन त उहाँले पनि भन्नुभयो 80 लाख युवाहरू तपाईँ दुईजनालाई एउटा आदर्श मानेर हेरिरहनु भएको छ। किनभने नेपालमै पसिना बगाउन पाउनुपर्छ, नेपालमै हामी काम गर्छौँ, नेपालको उत्पादनले नेपाललाई समृद्धि र सुखी बनाउनुपर्छ भनिरहनु भएको छ। अब के भन्नुहुन्छ हाम्रो कार्यक्रम मार्फत जो तपाईँलाई हेरेर बस्नु भएको छ हजारौँ लाखौँ नेपाली दर्शक र लाखौँ जो स्वरोजगार हुन चाहनुहुन्छ, जो व्यवसाय हुन चाहनुहुन्छ, उहाँहरू के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई म तपाईँ मार्फत के सन्देश दिन चाहन्छु भने सबैले आवाज बुलन्द गरौँ। हामी हिजो हाम्रै चिजलाई लुकाउने कानुनहरू भन्दा पनि हामी साँच्चै यो त गर्न नहुने चिज पो रहेछ कि क्या हो भनेर हामी आफै डराएर बस्यौँ। डराउनु कुनै पर्दैन। आफ्नो मुलुक बनाउने हो, आफू समृद्ध हुने हो, मुलुकलाई समृद्ध बनाउने हो। यो अभियानमा सबैको आवाज यत्तिकै बलियो चाहियो। आवाजमा आवाज मिलाउनु पर्यो र समर्थन गर्दै अगाडि बढ्नु पर्यो। र राज्य भन्नाले अब अहिले म पनि त सरकारकै मान्छे हुँ, अङ्ग हो। तपाईँ म पनि सांसद त छु, तर तपाईँको चाहिँ म एक्लैको निर्णय हुन्छ त? त्यस्तो त होइन। एउटा विधि त छ, तर त्यो विधिभित्र त अनेक मान्छेहरू त छन् नि। त्यसो भएको कारणले अनेक मान्छेहरूभित्र पनि कोही मान्छे त कतैको पेट पनि हुनसक्छ, कहिलेकाहीँ कानुन अगाडि बढ्ने क्रममा एउटा शब्द झिक्दिन सक्छ, होइन? त्यसले खबरदारी गरौँ सबैले। र जस्तो रक्सीलाई त्यो तपाईँ उत्पादन गर्ने, ब्रान्डिङ गर्ने कुरामा होइन समर्थन जनाउँ, अगाडि बढौँ। त्यसै गरी गाँजाले तपाईँको चाहिँ गाँजा खेतीलाई वैधता दिएर चाहिँ तपाईँको चाहिँ आम्दानी गर्ने कुरालाई सबैले आवाज बनाऊँ। र त्यो कहीँ तपाईँको चाहिँ विदेशी जुन खास गरी तपाईँको चाहिँ साम्राज्यवादका चाहिँ आर्थिक साम्राज्यका चाहिँ त्यसका कतिपय चाहिँ अवशेषहरू त्यसले कतै अप्ठ्यारो पारिरहेका छन् कि त्यसका पेडहरूले कतै अप्ठ्यारो पारेका छन् कि त्यो जो कोही हुनसक्छ, कोही राजनेता हुन सक्लान्, कोही कहिले प्रशासनमा हुन सक्ला, त्यस्ता कोही छन् भने त्यसलाई खबरदारी गर्नु पर्यो। र म भन्न चाहन्छु कि अब अहिले वास्तवमा संसदमा हामीले त्यो कानुन दर्ता गरेपछि म अहिले नै, किनभने हामीले त धेरै मान्य सदस्यज्यूहरूसँग, सङ्घीय संसदका मान्यज्यूहरूसँग छलफल गऱ्यौँ, कोही पनि नेगेटिभ देखिएन। कसैले पनि त्यहाँ तपाईँको चाहिँ सङ्घीय संसदका मान्य सदस्यज्यूहरूले उभिएर अगाडि आएर यो चाहिँ गर्नु नहुने, यो चाहिँ नहुने चिज भनेर कसैले भन्नुभएको छैन। सबै समर्थनमा छ। सबै समर्थन। रक्सीको पनि त्यही अवस्था छ। त्यसो भएको कारणले यो चिजलाई अब तपाईँको चाहिँ सरकारको खास गरी कार्यकारी ठाउँबाट यसको चाहिँ प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। र त्यो कार्यकारी ठाउँ भनेको मन्त्री परिषदै हो, प्रदेशमा पनि मन्त्री परिषदै हो, सङ्घीय सरकार पनि मन्त्री परिषदै हो। त्यसैले त्यो कार्यकारी ठाउँबाट यस भन्ने सिग्नल हुनसाथ संसद त तयारै छ, किनभने हामीले त कानुन दर्ता गरेकै छौँ। र त्यसैले त्यो आवाज सबै नेपाली जनतालाई जो तपाईँको चाहिँ तप पसिना काटेर त्यो तातो उसमा चाहिँ तपाईँको चाहिँ 44-45 डिग्रीमा काम गरिरहेको छ नि, तिनले बोल्नु पर्यो। अब जो गरिब आमाहरू जो चाहिँ गाउँमा बसेर चाहिँ तपाईँको चाहिँ काम गरिरहेका छन् नि, तिनले बोल्नु पर्यो। जो दिनभरि खेती गर्छ, काम गर्छ, तिनले खाना पुग्दैन अझ पनि, तिनले बोल्नु पर्यो। अब आवाज बुलन्द गर्नु पर्यो र आउनु पर्यो र अब भन्नु पर्यो कि हामी अब सधैँभरि यही अवस्थामा बस्न चाहँदैनौँ, मुलुक समृद्ध बनाऊँ र मुलुक समृद्धसँगै हामी पनि समृद्ध हुन चाहन्छौँ भन्ने कुरा बोल्नु पर्यो। र यससँगै तपाईँको चाहिँ कानुन त सबै रेडी नै छँदैछ। तपाईँको सन्देश उसको लागि के भन्न चाहनुहुन्छ अन्तिममा? अनि छुटौँ हामी। होइन, के बुझ्नुपर्छ भनेदेखि चाहिँ राज्य र राष्ट्रको परिभाषा भूगोल र जनता हो है। अब जनता बिनाको भूगोल भनेको त्यो मरुभूमि सरह हो। जबसम्म जनताले त्यहाँ आफ्नो पौरख र पसिना पोख्दैनन् र चाहिँ त्यसलाई सिञ्चित गर्दैनन्, उर्वर बनाउँदैनन्, तबसम्म त्यो भूमिको त चाहिँ एउटा त्यो मरुभूमि नै हो। त्यसले गर्दाखेरि राष्ट्र र राज्यको परिभाषा यदि जनता, पिपुल र चाहिँ ल्यान्ड, जमिन हुन्छ भनेदेखि सबैभन्दा ठुलो चाहिँ कुरो के रहेछ भनेदेखि त्यसमा पनि जनता ठुलो रहेछ।
यो कुरो संविधानमा उल्लेख गरिकन सार्वभौम सत्ता सम्पन्न नेपाली जनता सबभन्दा माथि नेपाली जनता छन् भनेर हामीले त्यो कुरा लेखिसकेका छौँ। यो कुरो व्यवहारमा लागू हुन्छ। व्यवहारमा लागू र जनताको माग छ गरिबी हटाउने, जनताको माग छ विदेशबाट युवाहरू यहाँ फर्केर यही काम गर्ने, यो उपाय छ भनेदेखि त्यसमा यो सरकार भनेको कुनै तानाशाह कुनै चाहिँ अर्कै यो चाहिँ साम्राज्यवादको दलाली सरकार हो र हाम्रो होइन। हाम्रो सरकार त जनताको सरकार हो। त्यसले गर्दाखेरि यो सरकारले सुन्नुपर्छ, सुन्छ। तर उहाँले भने जस्तै जहाँबाट अवरोध यो मानेमा त्यो मानेमा विभिन्न मानेमा चाहिँ राजनीतिबाट राजनेताहरूबाट ब्युरोक्रेसीबाट विभिन्न तहबाट कसले भन्छ दलाल राम्रोसँगले पहिचान गर्ने र राम्रैसँगले यसको जवाब दिने हो जनताले। तिनीहरूलाई कसरी पास हुँदैन हेर्ने हो नि, कसरी यो कानुन आउँदैन। जनताहरू टुँडीखेलमा आउँछन्, जनता सडकमा आउँछन्, जनता चाहिँ के भने जनताले बनाउने हो यो चिज, जनताको माग छ भने किन नगर्ने? नेतृत्व गर्न तपाईहरु तयार हुनु, तयार ज्यान जाओस्, तयार। सांसद चाहिएन, मन्त्री चाहिएन, केही पनि चाहिएन। यो एजेन्डाहरू पास होस्, हाम्रो गरिबहरू धनी हुन्, हाम्रा युवाहरू फर्केर आउन्। हो, सपना यही हो। तपाईहरु दुवैजना श्रीमान श्रीमती आज श्रीमान श्रीमती मात्रै हुनुहुन्न, यो मुलुककै नेतृत्व गरिरहनु भएको छ, नेता बनिरहनु भएको छ र मुलुकलाई कायापलट गर्न खोज्दै हुनुहुन्छ रक्सी र गाँजा मार्फत। तपाईहरुले आज हाम दर्शकलाई त्यसको वास्तविकता सुन्दा झट्ट सुन्दा नरमाइलो लाग्ने तर गहिराइमा गएपछि यसको मर्म कुरा बुझ्ने त्यो मर्मस्पर्शी कुरा सुनाइदिनु भयो। आम दर्शक आम नेपाली जनतालाई र देशलाई धनी बनाउने सूत्र तपाईहरुले देखाइदिनु भयो। यसको लागि तपाईलाई हार्दिक धन्यवाद छ। उमेशजी धन्यवाद। तपाईको यो मिडिया हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, हामी सबै लागौँ, यो चाँडै नै पास हुन्छ, पास गरौँ र चाँडै नै हाम्रो गरिबी उन्मूलन गरौँ र समृद्ध राष्ट्र नेपाल निर्माण गरौँ। धन्यवाद।